ओके, यसमा मेरो रिक्वायरमेन्ट के छ भन्दा मेरो 5वटा मलाई इन्फर्मेसन चाहियो। एउटा चाहिँ सेल्स बाई रिप्रेजेन्टेटिभ, टप 5 कस्टमर, सेल्स बाई रिजन, अनि सेल्स ट्रेन्ड अफ 2019, त्यसपछि ट्रान्जेक्सन काउन्ट बाई इन्भोइस अमाउन्ट, कतिवटा ट्रान्जेक्सन गरेको छ त इन्भोइस अमाउन्टको बेसमा भन्ने कुरा मलाई 5वटा रिक्वायरमेन्ट भयो। सो दिज आर 5 रिक्वायरमेन्ट्स फर नाउ है, अहिलेलाई यो भयो। त्यसमा मल्टिपल रिक्वायरमेन्ट हुन सक्छ है, यो यति मात्र हैन कि यु क्यान डु अ मल्टिपल रिपोर्ट धेरै गर्न सक्नुहुन्छ। अहिले चाहिँ मैले यो 5वटा रिपोर्ट मलाई चाहियो। सो अब यसलाई पिभट टेबल बनाउनलाई मैले के गर्नु पर्यो भने डेटामा गएर दिस इज माई मास्टर डेटा, यसलाई मैले टेबलमा कन्भर्ट गर्नु पर्यो। टेबलमा कन्भर्ट गर्यो भने रेन्जहरू सिलेक्सन गरिराख्न झन्झट हुँदैन, इट विल बी भेरी इजी हैन। तर म टेबल बनाउँदिनँ, म म्यानुअली रेन्ज सिलेक्सन गर्छु भन्दा त्यो पनि गर्न सक्नुहुन्छ। तर टेबल बनायो भने चाहिँ यो डेटामा भोलि आएर कुनै अपडेट गर्नु पर्यो, यसमा कुनै चाहिँ रोहरू थप्यो भने टेबल अटो एक्सपान्ड हुन्छ र तपाईँले रिफ्रेस गर्नुभयो भने पिभट पनि अटो अपडेट हुन्छ है। सो त्यसलाई पनि विचार गर्नु पर्यो। त्यसैले मैले यसलाई के गर्छु, आई हेभ टु क्रिएट टेबल, कन्ट्रोल टी पहिला गरिसकेको, टेबलमा क्रिएट गर्दैछु। त्यसपछि यसले रेन्ज लियो, माई टेबल हेज ए हेडर, यस, ओके, डन। फर्स्ट पार्ट मैले काम गरेँ, मैले एउटा टेबल क्रिएट गरिसकेको छु। ओके, सो दिस इज माई टेबल। अब मैले टेबल क्रिएट गरिसकेपछि मैले यसलाई चाहिँ पिभट टेबलमा कन्भर्ट गर्न सक्छु। त्यसपछि फेरि म त्यही सेम प्रोसेस इन्सर्टमा जान्छु, के गर्ने त पिभट टेबल क्रिएट गर, पिभट टेबल। त्यसपछि उसले के भन्छ भने ओके यो टेबल चाहिँ टेबल 1 रहेछ, सो म पिभट टेबल क्रिएट गर्दैछु। अब कहाँ गर्ने भन्दा न्यू वर्कसिट गर्नुभयो भने नयाँ वर्कसिटमा खोलेर जान्छ, एक्जिस्टिङ गर्नुभयो भने यसमध्येको कुनै सिटमा गर भने। सो मैले एक्जिस्टिङमा गएर लोकेसनमा दिन्छु, क्यालकुलेसनमा गएर यहाँनिर राख भन्नु। सो यो ठाउँमा चाहिँ मैले पिभट टेबल क्रिएट गर्दैछु। नाउ दिज आर माई रिक्वायरमेन्ट। अब मैले के गरेँ भने त्यसो यहाँनिर फर्स्ट बनाउँदैछु, मलाई पहिला पिभट टेबलमा सेल्स बाई रिप्रेजेन्टेटिभको अनुसारको एउटा पिभट टेबल चाहियो। अब पिभट टेबल भन्ने बित्तिकै हिजो हामीले डिस्कस गरेको थियौँ, पिभट टेबलमा 4वटा कम्पोनेन्ट हुन्छ, दिज आर कल्ड पिभट टेबल फिल्ड। यसमा नर्मली फिल्टर, कोलम, रो, भ्यालुजहरू हुन्छ र कोलम र रोमा चाहिँ तपाईँले यहाँको हेडिङहरू तान्नुभयो भने त्यही अनुसार कोलम वाइजमा कोलममा आउँछ भने कुनै चाहिँ हेडिङमा रोमा तान्नुभयो भने त्यो रो वाइज रिपोर्ट आउँछ। र भ्यालुज भनेको चाहिँ त्यो सेक्सन हो जहाँ चाहिँ हामीले अमाउन्टहरू हैन, जुन जहाँ चाहिँ हामीले फिगर्सहरू भ्यालुजहरू छ त्यसलाई चाहिँ पुल गर्छौँ। जस्तो अब स्यालेरी भयो, सेल्स रेभेन्यूहरू भयो, त्यस्तो खालको कुनैहरू अमाउन्टहरू छ भने विल पुल दोज फिल इन्टु भ्यालुज भयो। अब फिल्टर भनेको चाहिँ दिस इज अप्सनल, तपाईँले कुनै चाहिँ लार्ज डेटा सेट छ मलाई मल्टिपल फिल्टर गर्नु पर्यो भने तपाईँले फिल्टरमा पनि तान्न सक्नुहुन्छ हैन। मलाई फिल्टर गर्नु जरुरी छैन, फिल्टर नगर्दा पनि मैले खोजेको रिपोर्ट चाहिँ डिस्प्ले हुन्छ भने फिल्टर नगर्दा पनि हुन्छ। अब अहिलेको केसमा मलाई के चाहियो, सेल्स रिप्रेजेन्टेटिभ र मलाई चाहिँ रेभेन्यू चाहियो भनेपछि कति सेल्स गरेछ त्यो रिप्रेजेन्टेटिभ अनुसार चाहियो भने चाहिँ म यहाँ जान्छु, दिज आर माई सेल्स पर्सन। सो मैले के गर्छु, सेल्स पर्सनलाई ड्र्याग गरेर रोमा ल्याउँछु, यो रोमा आयो। तपाईँले यसलाई लगेर कोलममा लानुभयो भने कोलम वाइजमा आउँछ है। अब कस्तो खालको रिपोर्ट चाहिने हो तपाईँले यो रिपोर्ट भ्यू गरेर पनि तपाईँले डिसिसन गर्न सक्नुहुन्छ, वेदर यु वान्ट द्याट इन्टु रो अर वेदर इन कोलम, त्यसरी गर्न सक्नुहुन्छ हैन। अब यो केसमा मलाई रोमा चाहिँ मिनिङफुल देख्यो। सो मैले सेल्स पर्सन रोमा ड्र्याग गर्ने बित्तिकै यहाँको जति पनि यहाँ सेल्स पर्सन छ, यहाँको यो सेल्स पर्सनको युनिक भ्यालु, दिज आर वान द युनिक है। जति पनि डुप्लिकेट छ, जस्तो बिने पनि डुप्लिकेट होला, यहाँ रजनी पनि डुप्लिकेट होला, विभिन्न व्यक्तिको त्यहाँ डुप्लिकेट सेल्स होला, तर उसले चाहिँ सबै डुप्लिकेट भए पनि पिभटको चाहिँ एउटा बेनिफिट भनेको उसले सबै टेबलमा हेरेर युनिक डेटा पुल गरेर ल्याइसकेको हुन्छ। सो दिस इज माई सेल्स रिप्रेजेन्टेटिभ। त्यसपछि मैले रेभेन्यू, मलाई के चाहियो रेभेन्यू, सो रेभेन्यूलाई ड्र्याग गरेर भ्यालुजमा हाल्छु, डन, सक्यो। एउटा चाहिँ मैले सिम्पल एउटा पिभट टेबल बनाएँ, के बनाएँ, सेल्स बाई रिप्रेजेन्टेटिभ भनेपछि दिज आर माई सेल्स रिप्रेजेन्टेटिभ भयो, यो चाहिँ उहाँहरूले गरेको सेल्स भयो, सक्यो हैन। अब सेकेन्ड मेरो रिक्वायरमेन्ट, सेकेन्डमा मलाई के चाहियो भने टप 5 कस्टमर, टप 5 कस्टमरको रिक्वायरमेन्ट भयो। म यहाँ बनाउँदै जान्छु टप 5 कस्टमर। सो टप 5 कस्टमरमा अब मलाई पिभट टेबल चाहियो भने फेरि मैले अगेन यहाँ गएर इन्सर्ट पिभट टेबल, यो गर्न जरुरी छैन है। एक्चुअली तपाईँले पिभट टेबल क्रिएट गरिसकेपछि यु क्यान कपी द्याट पिभट टेबल, यही पिभट टेबललाई कपी पेस्ट गर्दै त्यसमा मोडिफाई गर्न सक्नुहुन्छ। सुरुमा एकचोटि चाहिँ यो स्टेप तपाईँले गर्नु पर्यो, सेकेन्ड टाइम गर्नु पर्दैन। सो मैले के गर्छु भने आई जस्ट कपी द पिभट टेबल, मैले कन्ट्रोल सिफ्ट राइट एरो डाउन एरो गर्छु, कन्ट्रोल सिफ्ट कपी, यहाँ मैले पेस्ट गरेँ। सो सेम नै पिभट टेबल। अब यसमा मेरो रिक्वायरमेन्ट चाहिँ के भयो भने चाहिँ टप 5 कस्टमर, यहाँ चाहिँ मलाई कस्टमर चाहियो। सो यो सेल्स पर्सन ठाउँमा पहिला म के गर्छु, यसलाई फालिदिन्छु, यसरी तपाईँले बाहिर फाल्न सक्नुहुन्छ। सो नाउ दिस इज पिभट टेबल 2। अब पिभट टेबल 2 मा मेरो रिक्वायरमेन्ट चाहिँ कस्टमर चाहियो, टप 5 कस्टमर भनेपछि मैले यहाँ जान्छु। सो गो टु द टेबल हेडिङ, कस्टमर नेम, मैले कस्टमरलाई ड्र्याग गरेर यहाँ ल्याएँ।
सो दिज आर माई कस्टमर्स, मल्टिपल कस्टमर्स आइरहेछ। अब मलाई के चाहियो भने त्यो कस्टमर वाइज चाहिँ मैले कति सेल्स गरेछ भन्ने चाहियो, फेरि रेभेन्यू पार्ट। सो आई ड्र्याग अगेन द रेभेन्यू टु भ्यालुज। यसरी आयो। अब यहाँ के छ भने सबै नै आयो हैन, मलाई चाहिँ सबै नै कस्टमर आयो। अब होइन मलाई चाहिँ सबै नै कस्टमर चाहिन्छ भने दिस इज फाइन। अब कहिले काहीँ मलाई टप 3, टप 5, टप 10 चाहियो भने तपाईले अब त्यहाँ अलिकति हामीले चाहिँ त्यहाँ कन्डिसनल फर्म्याटिङमा टप 5, टप 10, बटम 10 भनेर चाहिँ यसमा पनि एउटा चाहिँ गर्न सक्नुहुन्छ। सो टप 5 मैले कस्टमर चाहेको हुनाले म कस्टमरको एउटा कुनै सेलमा जान्छु, देन राइट क्लिक पिभट टेबलमा मोर देन 80% राइट क्लिक हुन्छ है। यसरी पिभट टेबल क्रिएट गरिसकेपछि बाँकी पिभट भित्र चलाउने कामहरू राइट क्लिक गर्दै तपाईले अप्सन्सहरु हेर्न सक्नुहुन्छ। सो देयर आर लट मोर अप्सन्स भने राइट क्लिक हैन, यहाँ देख्नुहुन्छ। मलाई के चाहियो भने मलाई टप 5 चाहिएको हुनाले कुनै सेलमा गएँ जस्ट राइट क्लिक, त्यसपछि मैले फिल्टरमा जान्छु। फिल्टरमा जानुभयो भने तपाईले यहाँ देख्नुहुन्छ व्हेन यु क्लिक अन फिल्टर, मलाई फिल्टर गर्नु पर्यो टप 5 भनेपछि फिल्टरमा जानुभयो भने यहाँ टप 10 देख्नुहुन्छ। टप 10 मा क्लिक गर्छु। अब मलाई कति चाहियो, नाउ यु क्यान चेन्ज द नम्बर हैन, मलाई 3 हो कि टप 7 हो कि टप 10 हो कि तपाईको आफ्नो रिक्वायरमेन्ट अनुसार तपाईले यहाँ टप चेन्ज गर्न सक्नुहुन्छ। सो मैले खोजेको 25 टप 5। ओके, अब मेरो के आयो, सेकेन्ड पिभट टेबलमा टप 5 कस्टमरको पनि रिपोर्ट आयो। थर्ड मेरो रिक्वायरमेन्ट छ, मैले यहाँ गएर स्प्लिट गर्छु, अहिले एक्सप्यान्ड गर्छु। यो मेरो डन एन्ड दिस इज डन। अब मेरो यहाँनिर सेल्स बाइ रिजन, सो मेरो रिक्वायरमेन्ट सेल्स बाइ रिजन छ। अगेन मैले कुनै एउटा पिभट टेबललाई कपी गर्छु, मैले पेस्ट गरेँ, त्यसपछि यता जान्छु। अब मलाई यसमा के चाहियो, सेल्स बाइ रिजन। फेरि म यसलाई ड्र्याग गरेर बाहिर लगिदिन्छु। सो दिस इज द थर्ड पिभट टेबल। मैले तेस्रो पिभट टेबल क्रिएट गरिरहेको छु। मलाई रिजन वाइज सेल्स चाहियो, आई ड्र्याग द रिजन इन्टु रो, रिजन आयो। त्यसपछि फेरि मैले रेभेन्यू, ओके, सो सेल्स बाइ रिजन पनि आयो। अब यो चाहिँ दिज आर भेरी सिम्पल है, ड्र्याग ड्रप गरिरहेको। यसमा एउटा नयाँ कुरा के छ भने तपाईले राइट क्लिक गरेर फिल्टर गर्नु पर्यो, हेर्दै जानुलाई। एक दुईवटा नयाँ कुरा गर्दैछु, यहाँ चाहिँ राइट क्लिक गरेर फिल्टर गरेँ। अरूमा मैले त्यस्तो खाली क्लिक अरू त्यस्तो केही गरेको छैन, जस्ट ड्र्याग एन्ड ड्रप। सो अब यहाँ छ मलाई के चाहियो भने यसमा चाहिँ मलाई अब 1 वर्षको सेल्सको ट्रेन्ड चाहियो। सो आई निड 1 इयर सेल्स। भनेपछि मैले के गर्छु भने फेरि यसलाई कपी गरेँ, आई जस्ट कपी दिस वान एन्ड पेस्ट गरेँ। मैले पिभट टेबलमा यो डेटा हटाइदिन्छु। अब यसमा मलाई के चाहियो भने 1 वर्षको हैन, जुन चाहिँ 1 इयर यहाँ डेटा छ, यो 1 इयरको डेटामा चाहिँ मन्थली रिपोर्ट चाहियो के। जस्तो अब यहाँ अब पिभट टेबलले के गर्छ भने यसरी डेट लेखे पनि उसले चाहिँ अटोमेटिक त्यसलाई चाहिँ डेट यदि डेट फिल्डमा छ भने उसले डेटलाई रिकगनाइज गरेर मन्थ भित्र पनि डे हैन, इयर भित्र डे, इयर भित्र मन्थ भित्र डे, तपाईले त्यसरी पनि रिपोर्ट निकाल्न सक्नुहुन्छ है। कति साल, त्यो सालको कुन महिना, त्यो महिनाको कुन दिन, त्यसरी चाहिँ तपाईले यो रो लेभलमा राख्नुभयो भने त्यसरी नै रिपोर्ट पनि लामो भएर निक्लिन्छ। जस्तो अहिले मलाई के चाहियो भने मलाई सेल्स ट्रेन्ड डेट वाइज चाहियो। सो मैले कहाँ जान्छु, अर्डर डेट। ओके, अर्डर डेटमा जान्छु, यो डेटलाई तानेर रोमा लान्छु। अहिले यसरी आउँछ। यो के छ भने 2016 मा चाहिँ यो ग्रुपिङ भएर आउँछ। सुन्नु होला है, जस्तो मैले के गरेँ, अर्डर डेटलाई हटाइदिएँ। मैले यहाँनिर तर फेरि मैले अन्डु गरेँ। मैले अर्डर डेटलाई ड्र्याग गरेर यहाँ तान्ने बित्तिकै, रोमा तान्ने बित्तिकै मैले अर्डर डेटलाई यहाँ तान्दिएँ, अर्डर आइडी भयो, अर्डर डेट। मैले मेरो 2016 भर्सन भएको हुनाले जब मैले अर्डर डेटलाई ताने, यहाँ अर्डर डेटमा मेरो डे वाइज छ, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल भनेर विभिन्न डे वाइज छ हैन। जब मैले यसलाई पिभट टेबलमा ताने 2016 मा चाहिँ अलरेडी ग्रुपिङ भएर आउँछ, यहाँ ग्रुपिङ भएर आइरहेछ है, दिस इज ग्रुपिङ, यसलाई ग्रुपिङ भएर आइरहेछ। तर 2010, 2013, 2007 चलाउनु भयो भने त्यसरी ताने बेलामा यसरी आउँदैन। त्यो बेलामा कसरी आउँछ भने तपाईको यसरी आउँछ। यो भनेको एभ्री सिंगल डे यहाँको जे छ यसरी नै पुल भएर आउँछ है। सो नर्मली डिस्प्ले हुने यही हो, यसरी नै आउँछ। र यसलाई कसरी ग्रुपिङ गर्ने भन्ने कुरामा अलिकति म इलाबोरेट गर्दैछु। मैले ताने अर्डर डेटलाई तान्ने बित्तिकै जुन उता अर्डर डेट छ सबै यसरी नै आउँछ। फाइन, अहिलेलाई ठिक छ। त्यसपछि मलाई के चाहियो, रेभेन्यू पनि चाहियो। फेरि म जान्छु रेभेन्यू, सबैमा रेभेन्यूले चाहिँ धेरै भूमिका खेलिरहेको छ। एभ्रिवेयर आई निड टु
फुल रेभेन्यूलाई चाहिँ भ्यालुमा तानिरहेको छु, खालि रोमा मात्रै चेन्ज गरिरहेको छु। अब यति गरिसकेपछि मलाई के छ भने यो अर्डर डेटमा एभ्री सिंगल डेट आइरहेछ, तर मलाई अब यसमा चाहिँ के चाहियो, मन्थ वाइज ब्रेकडाउन चाहियो भने नाउ यु हेभ टु ग्रुपिङ। अब अलिकति नयाँ कुरा आयो, ग्रुपिङको कुरा आयो, पिभट टेबलमा ग्रुपिङ कसरी गर्ने भन्ने कुरा आयो। सो तपाईँले यहाँ चाहिँ ग्रुप गर्नुपर्ने भयो। अघि नै चाहिँ राइट क्लिक गरेर फिल्टर बाई टप 5 गरे जस्तै यसमा चाहिँ ग्रुपिङ गर्नुपर्ने हुन्छ। अगेन तपाईँले राइट क्लिक गर्नुभयो भने यहाँ देख्नुहुन्छ ग्रुप अनग्रुप भन्ने हैन। नर्मली तपाईँले डेटा तान्ने बेलामा अनग्रुप भएर आएर हुन्छ, तर मलाई त्यो ग्रुप वाइज चाहियो। जस्तो कुनै बेलामा भनौँ न, मलाई चाहिँ 0 देखि 100 सम्म मलाई चाहिँ कुनै एउटा ग्रुप बनाउँदैछु 1000 सम्म, त्यसपछि मलाई 1000 देखि 2000 सम्म, यस्तो पनि तपाईँको रिक्वायरमेन्ट हुनसक्छ। र यसरी तपाईँले काम गर्नु पर्यो भने दिस इज कल्ड ग्रुप गर्ने। सो अब मैले यसलाई ग्रुपिङ गर्नु पर्यो, मैले राइट क्लिक गरेर के गर्छु, यहाँ गएर ग्रुप गर भन्छु, क्लिक ग्रुप। अब ग्रुप गर्ने बेलामा यसरी आउँछ है। जस्तो डेट भएको हुनाले डेटको कन्टेन्टहरू आउँछ, अब टाइम भयो भने टाइमको पनि आउँछ। सो के अनुसार छ त्यहाँ तपाईँको सबै इन्फर्मेसन आउँछ। अब मलाई यसमा के चाहियो भने मलाई मन्थ वाइज पनि चाहियो र यसको माथि चाहिँ इयर पनि चाहियो। सो तपाईँले डेज पनि गर्न सक्नुहुन्छ, मन्थ डेज इयर गऱ्यो भने सबै नै आउँछ। डेज गर्ने बित्तिकै एभ्री सिंगल डे आउँछ, तर मलाई एभ्री सिंगल डे चाहिँदैन। सो मैले अनचेक गर्छु है। ब्लू भनेको यो भनेको अनचेक, क्लिक भनेको चेक, यसरी कलर देख्नुहुन्छ। सो दिस इज अनचेक चेक, ओके। सो मलाई यसमा के चाहियो भने इयर र मन्थ चाहियो भने यसलाई ग्रुपिङ गर, साल पनि चाहियो र मलाई रेस्पेक्टिभ मन्थ पनि चाहियो भने ग्रुप गरेर ओके गऱ्यो भने तपाईँको अब यसरी ग्रुपिङ हुन्छ। ओके, अघिको डेटमा आएकोलाई मैले ग्रुपिङ गरेको। अब यहाँ एउटा नयाँ कन्सेप्ट सुन्नुभयो, ग्रुपिङ। सो पिभट टेबलमा कुनै बेला तपाईँलाई ग्रुप अनग्रुप गर्नुपर्ने खालको त्यस्तो रिपोर्ट बनाउनु पर्यो भने जस्ट राइट क्लिक गरेर यहाँ गएर ग्रुप अनग्रुप गर्न सक्नुहुन्छ। हेलो विनय सर, हजुर यो यसमा पिभटमा चाहिँ सर यो सम अफ रेभेन्यू र एभरेज र म्याक्सिमम र मिनिममलाई एउटैमा राख्नलाई के गर्नुपर्छ? यसमा राख्ने हजुर। हजुर ओके, यसमा सम आयो नि सर, एउटै डेटामा चाहिँ एभरेज अनि म्याक्सिमम सेल र मिनिमम सेलको डेटा राख्नु पर्यो भने चाहिँ के गर्न सकिन्छ सर? त्यो एक्ज्याक्टली मैले पनि ट्राई गरेको छैन होइन। तपाईँले एकदम मजा नयाँ क्वेसन सोध्नुभयो। यसो गरौँ, पहिला अहिलेको यो मैले गर्न खोजेको रेगुलर यसलाई पहिला जाँदै गरौँ होइन। तपाईँले भनेको मैले बुझिहालेँ। सो मैले यहाँनिर मल्टिपल कोलम छ, तपाईँले त्यसैमा यहीँ रोमा ल्याउनु पर्यो भन्नुभयो होइन। सो त्यसलाई के पोसिबिलिटी छ म त्यो हेरौँला। जस्तो मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ मेरो डिजाइनमा गएर यसले काम गर्छ जस्तो लाग्छ कि यो रिपोर्ट लेआउटले काम गर्छ जस्तो लाग्छ। अहिले म यतातिर अहिले क्विकली म यहाँ गइहालिन्न, पहिला यसलाई एउटा कन्टिन्यू गर्न दिनुहोस् अनि पछिको टाइममा त्यो एउटा हामी ट्राई गरौँ है। ए हुन्छ सर, ओके सर। ओके, सो यहाँसम्म मैले के गरेँ भने फोर्टमा मैले सेल्स ट्रेन्ड निकालेँ भनेपछि मेरो 2019 साल रहेछ, त्यसमा मेरो 12 महिनाको डेटा रहेछ। सो 12 मन्थ्सको रेभेन्यू मैले यहाँ निकालेँ, सक्यो 4वटासम्म मैले गरेँ। अब मेरो लास्ट एउटा छ ट्रान्जेक्सन काउन्ट बाई इन्भोइस अमाउन्ट, यसलाई पनि मैले कट गरेँ, यहाँ ल्याएर मैले पेस्ट गरेँ। ओके, सबै पिभट टेबललाई मैले एउटामै बनाएको छु। सो फेरि मैले पिभट सानोलाई कपी गर्छु, ठुलोलाई कपी गरेर पनि केही हुँदैन, सानो भयो भने सजिलो हुन्छ भनेर मैले सानो पिभट टेबललाई कपी पेस्ट गरेँ। सो मैले यहाँ लिएर आएँ। अब मलाई के गर्नु पर्यो, यसमा के चाहियो ट्रान्जेक्सन काउन्ट, यसमा चाहिँ काउन्ट चाहियो होइन, कतिवटा ट्रान्जेक्सन भएको छ र ट्रान्जेक्सन काउन्ट भयो इन्भोइस एमाउन्ट भन्नु खोजेको। जस्तो तपाईँले यहाँ हेर्नुभयो भने यो डेटामा यहाँनिर अमाउन्ट छ हो, यो रेभेन्यू, दिस इज माई रेभेन्यू अमाउन्ट, यो भनेको अमाउन्ट। सो यो अमाउन्टलाई ब्रेकडाउन गरेर चाहिँ कतिवटा इन्भोइस छ त मलाई काउन्ट गर भनेको कि सम गर भनेको पुरा रेभेन्यू दिन्थ्यो, दिस इज सम, एभ्रिथिङ रेभेन्यू सम छ, मलाई चाहिँ काउन्ट गर के त इन्भोइस एमाउन्टले काउन्ट गर भनेको छ। सो मैले के गर्छु भने यो सबैलाई हटाउँछु। अब डेटलाई ग्रुप गरे जस्तै मैले रेभेन्यूको अमाउन्ट अनुसार ग्रुपिङ गर्नु पर्यो। जस्तो 0 देखि अघि यहाँ देखाएको थिएँ मैले 0 देखि 1000 सम्म कति छ त, त्यसपछि 1000 देखि 2000 सम्म कति छ त भन्ने खालको यसरी मलाई ग्रुपिङको रिपोर्ट रिक्वायरमेन्ट भयो। सो म यहाँ क्लिक गर्छु, यहाँ गएर मैले प्राय गरेर के भनेको थिएँ भने जहिले पनि भ्यालुज भन्ने रेभेन्यूहरू यहाँ हुन्छ भनेर भनिरहेको थिएँ, प्राय यहाँ नै हुन्छ। तर ग्रुपिङको केसमा कस्तो हुन्छ भने कहिलेकाहीँ मलाई अमाउन्ट पनि ग्रुपिङ गर्नु पर्यो, रेभेन्यू वाइज ग्रुपिङ गर्नु पर्यो भने मैले त्यो रेभेन्यूलाई तानेर रोमा ल्याउँछु यो केसमा चाहिँ है। नर्मली अरू पिभट टेबलको अघि न 4वटा क्यालकुलेसनमा के गरेको थियो, जहिले पनि रेभेन्यू हामीले यहाँ लगेको थियो। अब यो केसमा चाहिँ मलाई रेभेन्यू पनि चाहियो, तर रेभेन्यू पनि मलाई चाहिँ रेभेन्यूको अमाउन्ट अनुसार ब्रेकडाउन चाहियो, मलाई अमाउन्टको पनि ब्रेकडाउन चाहियो भने त्यस्तो भ्यालुजको भएको लागि पनि तपाईँले रोमा ल्याउन सक्नुहुन्छ। मैले यहाँ ल्याएँ। सो यसले के गर्छ भने एभ्री सिङ्गल अमाउन्ट दिइरहेको छ है, एभ्री सिङ्गल अमाउन्ट, यहाँ भएको अमाउन्टहरू रेभेन्यूहरू सबै यहाँ दिइरहेको छ। एउटा 0 पनि रहेछ, हेर्नुहोस् त, एउटा 0 पनि रहेछ।
ओके 0 पनि छ सो उसले के गर्छ 0 पनि पुल गरिदिन्छ सो यहाँ सबै भ्यालुज आइसकेछ अब यो भ्यालुजलाई मैले अघि नै डेटमा ग्रुपिङ गरे जस्तै यसलाई पनि एउटा ग्रुप गर्छु राइट क्लिक त्यसपछि ग्रुप गरेँ अब ग्रुप गरेपछि मैले के गरेँ भने अब धेरै ठुलो ग्रुप गर्नुभयो भने रिपोर्ट पनि लामो आउँछ मैले अलिकति चाहिँ रिपोर्ट चाहिँ अलिकति कन्साइज गरेर सानो बनाउन खोजिरहेको छु सो मैले के गर्छु भने स्टार्टिङ फ्रम 0 मेरो 0 नै छ र मैले मेरो म्याक्सिमम चाहिँ त्यहाँको म्याक्सिमम यहाँ सेल्स भ्यालु कति छ त भन्दा 7,938 रहेछ र मैले यसलाई चाहिँ एउटा ग्रुप गरेर राउन्ड अप गरेर 4,000 सम्म मलाई 4वटा ग्रुप बनाऊ 0 देखि 4,000 को ग्रुप बनाऊ एभ्री सिंगल ग्रुपको डिफरेन्स चाहिँ 1,000 भनेर बनाउन सक्छु के सो 0 to 1,000 1,000 2,000 2,000 3,000 गरेर उसले ग्रुपिङ गरिदिन्छ त्यसमा तपाईले चेन्ज गर्न सक्नुहुन्छ है त्यसमा चेन्ज गर्न सक्नुहुन्छ अहिलेको केसमा मैले 0 देखि 4,000 को ग्रुप बनाऊ र दुईटा ग्रुपको बीचमा चाहिँ डिफरेन्स कति भने 1,000 भने ओके गरे सो उसले अब यसरी बनाइदियो ग्रुपिङ गरिदियो है एउटा दुईटा तीनटा चारवटा र 4,000 एन्ड अबभलाई के गरिदिन्छ भने ग्रेटर देन 4,000 भएको सबैलाई यहाँ ल्याएर एउटा ग्रुपिङ गरिदियो सो मैले ग्रुप बनाएँ अब फेरि रेभिन्यू तानेर भ्यालुज बनाउँछु भनेपछि दिस इज काउन्ट सो ट्रान्जेक्सन काउन्ट कतिवटा ट्रान्जेक्सन भयो काउन्ट गरेर त के त इन्भोइस अमाउन्ट अनुसार सो दिजरमा इन्भोइस अमाउन्ट $1,000 सम्मको 2,000 सम्मको 3,000 सम्मको 4,000 सम्मको र 4,000 एन्ड अबभको भनेर मेरो प्रत्येक मेरो यहाँ चाहिँ काउन्ट गरेर नम्बर अफ काउन्ट आइसकेको छ सो यसरी मैले चाहिँ अघिको क्वेसन अनुसार 5वटा चाहिँ बनाएँ झन् मैले यहाँ बनाएँ सो म यसमा जान्छु अब यसलाई अनफ्रिज गर्नेलाई त तपाईले यहाँ देख्न सक्नुहुन्छ मैले कतिवटा पिभट टेबल बनाएँ भने एउटा सेल्स रिप्रेजेन्टेटिभको हिसाबले बनाएँ एउटा टप 5 कस्टमरको त्यस्तै गरेर थर्ड वान रिजन वाइज के छ त मेरो रेभिन्यू निकालेँ त्यस्तै गरेर मेरो मन्थ वाइज के रेभिन्यू निकालेँ र मेरो अमाउन्ट जुन चाहिँ सेल्स अमाउन्ट छ सेल्स अमाउन्टको ग्रुप अनुसार ग्रुपिङ वाइज पनि कतिवटा छ भनेर मैले काउन्ट पनि निकालेँ सो फर्स्ट प्रिलिमिनरी पार्ट मैले पिभट टेबल बनाउनु पर्ने काम सकेँ अब यसलाई के गर्नु पर्यो पिभट चार्ट हैन अब हामी अलिकति चार्टमा जानेछौँ सो पिभट टेबलको कुरा गरौँ यो पिभट टेबलमा नयाँ तपाईले कुरा दुईटा के देख्नुभयो भने एउटा ग्रुपिङको कुरा देख्नुभयो सो ग्रुप बाई मैले मन्थ पनि गर्न सक्छु आई क्यान ग्रुप बाई के अरे भ्यालुज पनि गर्न सक्छु तपाईले टेक्स्ट पनि ग्रुप गर्न सक्नुहुन्छ है कुनै बेला तपाईलाई केही टेक्स्ट ग्रुपिङ गर्न पर्यो जस्तो यसमा के छ भने यो दुईटालाई एउटा ग्रुपमा ल्याऊ यो दुईटालाई एउटा ग्रुपमा ल्याऊ यु क्यान डु द्याट तपाईले त्यो पनि गर्न सक्नुहुन्छ जस्तो मैले इस्ट र नर्थलाई एउटा ग्रुप बनाऊ अब क्विकली मैले 2 मिनेट यहाँ तपाईहरुलाई यहाँ देखाइदिहाल्छु यो मेरो रिक्वायरमेन्ट हैन यहाँ चाहिँ अहिले मेरो यो क्याल्कुलेसनमा यो रिक्वायरमेन्ट हैन तर मैले देखाइदिनु खोजेको सो यु क्यान डु द ग्रुप बाई डेट ग्रुप बाई भ्यालुज टेक्स्टलाई पनि ग्रुप गर्न सक्नुहुन्छ सो यो दुईटालाई मलाई ग्रुप गर्नु पर्यो यो इस्ट र नर्थलाई एउटा ग्रुप बनाऊ भन्यो भने सेलेक्ट गर्नुस् जस्ट राइट क्लिक फेरि ग्रुप ओके ग्रुप गर्नुस् सो अहिले हेर्नुस् त ग्रुप 1 बनाए त्यसपछि मलाई साउथ र इस्टलाई पनि अर्को ग्रुप बनाउनु पर्ने छ भने फेरि म साउथ र इस्टलाई लिन्छु राइट क्लिक क्रिएट अ ग्रुप ग्रुप 1 ग्रुप 2 नाउ यु क्यान चेन्ज रिनेम हैन यसलाई रिनेम गर्न सक्नुहुन्छ भनेपछि मैले टेक्स्टलाई पनि ग्रुप गर्न सक्छु अब टेक्स्टलाई चाहिँ मैले सुरुमा यहाँबाट चाहिँ पिभट टेबल बनाउँदा ग्रुप गरेर गर्न सक्दिनँ पहिला रिपोर्ट पुल गर्ने त्यसपछि तपाईले कुन कुन चाहियो हैन त्यो तपाईले मलाई यो चाहियो यो चाहियो यो चाहियो यो तीनटा ग्रुपलाई चाहिँ एउटा चाहिँ ग्रुप गर्नु पर्यो भने तपाईले त्यो ग्रुप पनि गर्न सक्नुहुन्छ के सो कुनै बेलामा तपाईले चाहिँ टेक्स्टलाई पनि ग्रुप गर्न पर्ने आवश्यकता आयो भने यु क्यान डु इट है जस्तो इस्ट र वेस्टलाई मलाई ग्रुप गर्नु पर्यो भने चाहिँ मैले दुईटालाई सेलेक्ट गरेँ फर्स्ट वान लास्ट वान राइट क्लिक देन क्लिक अन ग्रुप हेर्नुस् त इस्ट र वेस्टलाई ग्रुप गरिन्छ बाँकी चाहिँ ग्रुप नभएको हुनाले इन्डिभिजुअल भनेर देखाइदिन्छ हैन यसलाई पनि ग्रुप गर्नुपर्छ भने यु क्यान डु इट लेटर सो मजाले गर्न सक्नुहुन्छ है ग्रुपिङ सो मैले सिम्पल एउटा पिभट टेबल बनाएँ अब मलाई सेकेन्ड स्टेप भनेको मलाई पिभटको चार्ट बनाउनु पर्यो पिभट चार्ट सो मैले पिभट टेबलमा कतै क्लिक गरेपछि टेबल भित्र क्लिक गर्दा हामीले एउटा चाहिँ मेनु बार देखिन्छ भने जस्तै जस्तो मैले पिभटमा क्लिक गर्ने बित्तिकै एनालाइज डिजाइन ट्याब देख्नुहुन्छ मैले यहाँ बाहिर बस्ने बेलामा तपाईले देख्नुहुन्न अहिले छैन मेरोमा हो अहिले कम्प्युटर मेरो ल्यापटपमा यहाँ देखिराख्नु भएको छैन तर जब म पिभट टेबलको कतै भित्र बस्छु भने तपाईले यस्तो एनालाइज र डिजाइन ट्याब भित्र देख्नुहुन्छ सो मैले पिभटमा कहीँ बस्छु अब चार्ट इन्सर्ट गर्नलाई इन्सर्टमा गएर पिभट चार्ट पनि गर्न सक्नुहुन्छ कुनै पिभटमा बसिराख्नु भएको छ भने एनालाइजमा क्लिक गर्नुभयो भने यहाँ पनि पिभट चार्ट देख्नुहुन्छ है अब मल्टिपल वेबाट तपाईले गर्न सक्नुहुन्छ पिभटको टुलबाट पनि गर्न सक्नुहुन्छ हैन म पिभटको टुलमा छैन भने म यहाँ इन्सर्टमा गएर पिभट चार्ट पनि गर्न सक्छु सो अब यो अनुसार मलाई एउटा पिभट चार्ट चाहियो कुनै सेलमा क्लिक गरे पिभट चार्टमा क्लिक गर्छु अब चार्ट टाइप अब तपाईको एक्सेल भर्सन अनुसार कुन कुन चार्ट टाइप छ सब यहाँ डिस्प्ले हुन्छ हैन जति हायर भर्सनको एक्सेल हुन्छ त्यति नै तपाईलाई बढी यहाँ चार्टहरु देख्न सक्नुहुन्छ यहाँनिर बढी आउँछ जस्तो अब यहाँनिर मलाई के चाहियो भने
नर्मली हामीले ड्यासबोर्डमा बढी युज गर्ने चार्ट भनेको कोलम चार्ट, लाइन चार्ट, पाई चार्ट, बार चार्ट, एरिया चार्ट, यिनीहरू बढी चार्टहरू युज गरिन्छ कि अब अहिले अलिकति ट्री म्यापहरू पनि युज गर्छ। ट्री म्याप छ, अब वाटरफल चार्ट पनि भन्छ। जस्तो वाटरफल चाहिँ त्यो सेयर मार्केटमा चाहिँ अलिकति वाटरफल चार्ट तलमाथि के छ यस्तो पनि छ होइन। अब धेरै खालको मल्टिपल चार्टहरू छ। सो यहाँ मलाई के चाहियो भने यसमध्येबाट मलाई बार चार्ट चाहियो। सो मैले एउटा बार चार्ट यो राखेँ, मैले ओके गरेँ। अब यहाँ तपाईँको पिभट चार्ट भयो। सो मैले चार्ट क्रिएट गरेँ, अलिकति सानो गर्छु मलाई। सो मेरो यो अनुसारको पिभट चार्ट है। अब यो पिभट चार्टलाई अलिकति मैले चाहिँ फिनिसिङ गर्छु, अलि राम्रो देखिरहेको छैन। अब पिभट चार्टमा चाहिँ के छ भने तपाईँले पिभट चार्ट क्रिएट गर्ने बित्तिकै यहाँ भएको होइन, जुन चाहिँ यहाँ दुईवटा जुन चाहिँ तपाईँको हेडिङ छ, यो दुईवटा हेडिङ पनि यहाँ डिस्प्ले हुन्छ। एउटा के छ मेरो रेभेन्यू, एउटा के छ मेरो सेल्स पर्सन, बिकज यो मेरो पिभट टेबलमा सेल्स पर्सन र रेभेन्यू छ। सो त्यसैले पिभट चार्टमा पनि तपाईँले त्यो दुईवटा हेडिङ देख्नुहुन्छ, सेल्स बाई रेभेन्यू, सेल्स पर्सन। यहाँबाट पनि तपाईँ सेल्स पर्सन फिल्टर गर्न सक्नुहुन्छ है। द्याट इज द बेनिफिट इन पिभट चार्ट। अर्को चार्टमा त्यस्तो हुँदैन। अर्को चार्टमा सिम्पल चार्ट मात्र हुन्छ भने यस्तो फिल्टरहरू देख्नुहुन्न। तर अहिले मलाई के छ भने मलाई यो फिल्टरहरू चाहिएन। सो मैले के गर्छु, कुनै एउटामा यहाँनिर क्लिक गरेर जस्ट राइट क्लिक गरेपछि तपाईँले यो फिल बटनहरू हाइड गर्ने पनि छ है। जस्तो मलाई यो पनि चाहिएन, यो पनि चाहिएन भने मैले यहाँ कुनैमा एउटा राइट क्लिक गर्छु, राइट क्लिक हाइड भयो, मलाई चाहिँदैन थियो। सो मलाई यो पनि चाहिँदैन, यहाँ पनि एउटा मात्रै मेरो लेजेन्ड छ, यहाँ मल्टिपल भएको यो चाहिन्थ्यो, यहाँ मेरो सिङ्गल छ, यो पनि मैले डिलिट गरेँ। अलिकति चार्टलाई फिनिसिङ मात्रै गरेको है। त्यसपछि यसलाई पनि मलाई चाहिएन, यो लाइन पनि चाहिएन, सबै डिलिट गरिदिएँ। त्यसपछि मलाई अब यो कति भ्यालु हो भनेर चाहियो। अब त्यो भ्यालु मलाई यहाँ डिस्प्ले गर्नु पऱ्यो। तपाईँले राइट क्लिक गर्नुभयो भने यसमा यसलाई लेभल्स भन्छ, एड डेटा लेभल्स होइन। जस्तै यहाँ डेटा लेभल्समा गएर एड डेटा लेभल्समा क्लिक गर्नुभयो भने कति भ्यालु छ भनेर यहाँ देखाइसकेछ। ओके, सो यसरी भ्यालु देखाइसकेछ। अब यो चार्टको जुन चाहिँ बार छ अलिकति बाक्लो बनाउनु पऱ्यो, अलिकति मोटो बनाउनु पऱ्यो भने तपाईँ के छ भने यसलाई भन्छ चार्टको विथ भन्छ कि एउटा बार र अर्को बारको विथ। जति विथ बढी भयो त्यति यो कोलम बार सानो हुन्छ, जति विथ न्यारो भयो त्यो अलिकति बाक्लो हुन्छ, मोटो हुन्छ कि त्यस्तो भन्छ। जस्तो मैले डबल क्लिक गरेपछि तपाईँ यहाँ देखिरहनु भएको छ यो ग्याप विथ भनेको यो र यसको ग्यापमा यहाँ बढी छ। जति मैले बढी गऱ्यो त्यति यो सानो हुन्छ, चार्ट सानो हुन्छ। जति म यता आयो त्यति ठुलो हुन्छ कि। सो मैले अलिकति ग्याप बढाइदिएँ राम्रो देखाउनलाई चार्ट डिस्प्ले गर्नु। सो यो चाहिँ अब अलिकति कस्मेटिक काम मात्रै हो है यो। ओके, सो मैले यसरी एउटा सिम्पल एउटा पिभट चार्ट यसको बनाएँ। यसलाई रोटेट गर्नु पर्यो भने नि कसो यो हुन्छ नि, त्यो मान्छेको नामहरू चाहिँ तल्लोपट्टि आउने अनि बार चाहिँ मास्तिर हुने कि। त्यसमा होइन, यो तपाईँलाई यो चाहिँ बार चार्ट हो कि त्यो तपाईँले भनेको कोलम चार्ट होइन। यो बार चार्ट भनेको यसरी आउँछ। तपाईँले भनेको मान्छेको नाम यहाँ तल आउनु पर्यो, डेटा यसरी आउनु पर्यो भने द्याट इज कल्ड कोलम चार्ट। तपाईँले अब यो चार्टलाई मलाई यस्तो टाइपको होइन, मलाई कोलम चार्ट चाहियो भने तपाईँले यहाँ गएर डिजाइनमा गयो भने चेन्ज चार्ट टाइप हुन्छ। चेन्ज चार्ट टाइपमा गएर मलाई यो होइन यो गऱ्यो भने यस्तो आउँछ। हेर्नुहोस् त, तपाईँले भनेको यस्तो हो होइन, यसरी पनि आउँछ। सो इट डिपेन्ड्स है। एउटा चार्ट क्रिएट गरेपछि तपाईँले कोलम बनाउने कि बार बनाउने कि तपाईँले त्यो त्यहाँबाट गर्न सक्नुहुन्छ। सो अहिलेको केसमा मलाई के छ भने मलाई बार चार्ट चाहिएको हुनाले मैले बार बनाएँ। सो एउटा सिम्पल मैले बार चार्ट बनाएँ। त्यसपछि अर्को फेरि मलाई चार्ट बनाउनु पऱ्यो। के छ त भन्दा कस्टमर अनुसार, टप 5 कस्टमर अनुसार चाहिँ मलाई एउटा चार्ट चाहियो। सो मैले फेरि यहाँ कहीँ क्लिक गर्छु, इन्सर्टमा गएर पिभट चार्टमा गएर पिभट चार्ट बनाएँ। यो केसमा पनि मलाई बार चार्ट नै चाहियो अरे। फेरि मैले अघिको काम सेम रिपिट गर्छु। मलाई यो चाहिँदैन, हाइड गर्छु। यो पनि चाहिएन, यो पनि चाहिएन, यो लाइन पनि चाहिएन। फेरि मैले यसलाई क्लिक गरेर डेटा लेभल्स जोड्छु। त्यसपछि मैले यहाँनिर फिल गर्नु कलर पनि फिल गर्न सक्छु। अब मेरो रिक्वायरमेन्ट अनुसार मलाई मल्टिपल कलर छ भने तपाईँले कलर पनि फिल गर्न सक्नुहुन्छ। त्यसपछि फेरि मैले यसमा अलिकति विथ बढाइदिएँ। सो मैले दुईवटा चार्ट बनाएँ। अझै मेरो 2-3 डट बनाउनु छ। अब यसमा के छ भने सम बाई रेभेन्यू, मलाई चाहिँ मेरो चाहिँ के छ रिजन अनुसार मलाई रेभेन्यू मलाई चाहिँ एउटा चार्ट चाहिएको छ। सो फेरि मैले चार्ट क्रिएट गर्दैछु। सो यहाँनिर मैले अर्को चार्ट क्रिएट गरेँ, इन्सर्ट पिभट चार्ट। यसमा चाहिँ मलाई तपाईँले भनेको जस्तै कोलम चार्ट बनाएँ। अब यहाँ बार चार्ट थियो,
अहिले कोलम चार्ट बनाएँ अगेन आई डोन्ट निड दिस वान मैले रिमुभ गरेँ यो भ्यालु पनि चाहिँदैन मलाई यो पनि चाहिँदैन यो लाइन पनि चाहिँदैन यो पनि डिलिट गरेँ राइट क्लिक गरेँ डेटा लेभल्समा क्लिक गरेँ डेटा लेभल्स आयो यसको मलाई कलर चेन्ज गर्नु पर्यो सो यु क्यान चेन्ज द कलर अहिले क्विकली गरेँ यहाँ चाहिँ अब यो किनभने यो तपाईँहरूले यो के अरे चार्टमा गर्ने कुराहरू त्यति गाह्रो छैन यो अहिले माउसको वान वे क्लिकमा तपाईँले चाहिँ अब के गर्ने भन्ने कुरा यहाँबाट गर्न सक्नुहुन्छ सो मैले एउटा यसमा पनि बनाएँ यसलाई पनि अलिकति सानो बनाएँ अब यसमा चाहिँ अब यसमा चाहिँ के छ भने जस्तो मैले एउटा बार चार्ट बनाएँ एउटा कोलम चार्ट बनाएँ अब यसमा मेरो सम मेरो चाहिँ सेल्सको ट्रेन छ ट्रेन भन्ने बित्तिकै लाइन चार्ट जस्तो लाइन हुन्छ जस्तो मलाई 30 दिनको चाहिँ के छ भन्दा चाहिँ 30 डेजको मलाई चाहिँ कोलम बनायो भने के हुन्छ एकदम सानो सानो आउँछ तपाईँले रिड गर्न सक्नुहुन्न होइन बार पनि 30 डेजको बनाउँदा धेरै रिड गर्न सक्नुहुन्न सो त्यस्तो बेलामा तपाईँले के छ भने लाइन चार्ट भयो भने तलमाथि भयो भने त्यहाँनिर अलिकति रिड गर्न सक्नुहुन्छ सो तपाईँले चार्ट इन्सर्ट गर्दा नै कुन चार्ट चाहिँ तपाईँले पढ्न सक्नुहुन्छ कुन चार्ट चाहिँ रिलेभेन्ट छ भनेर पनि त्यो बुझ्न सक्नुहुन्छ कि सो मैले अब यो केसमा यो पनि बनाउन सक्छु होइन अहिले धेरै छैन 12 महिना छ तर 30 दिनको 40 दिनको 180 दिनको भयो भने यस्तो बनायो भने सानो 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 लाइन हुन्छ त्यो तपाईँले रिड गर्न सक्नुहुन्छ कि सो यो केसमा मलाई के चाहियो भने लाइन चार्ट चाहियो सो मैले एउटा लाइन चार्ट क्रिएट गरेँ ओके सो एउटा लाइन चार्ट क्रिएट गरेँ यसमा सो दिस इज लाइन चार्ट मलाई यो पनि चाहिएन यसलाई पनि मैले हटाइदिएँ यो पनि चाहिएन यो पनि चाहिएन अघिको सेम प्रोसेस चाहिँ मैले फलो गरिरहेको छु 4-5 स्टेप त्यसपछि मैले के गर्नु पर्यो यो कुनै लाइनमा गएर यसमा पनि लेभल्स देऊ भने नि यसरी लेभल्स हुन्छ हैन अब यसरी अमाउन्टहरु सरल यसरी आइरहेछ सो लास्ट एउटा चार्ट छ यसमा पनि मलाई चाहिँ इनभोइसको अमाउन्ट अनुसारको चार्ट चाहियो सो यसमा पनि मैले के गरेँ भने इन्सर्टमा गएर पिभट चार्टमा त्यसलाई पनि मैले कोलम चार्ट नै बनाइदिएँ कोलम चार्ट बनाइदिएँ यसलाई मैले हाइड गरिदिएँ त्यसपछि मलाई जो अमाउन्ट पनि चाहिँदैन टोटल पनि चाहिँदैन यो पनि चाहिँदैन लिन गरे जसमा जस्तो मैले यो ग्याप बढाउन पर्यो भने तपाईले ग्याप बढाउन सक्नुहुन्छ ग्याप बढाएँ मैले एउटा कलर चेन्ज गर्न पर्यो सो मैले गएर फर्मेटमा गएर कुनै एउटा कलर राखेँ अब त्यो कलरहरु तपाईले मल्टिपल कलर आफ्नो हिसाबले राख्न सक्नुहुन्छ अहिले मैले बेसिकली सिम्पल राखेको छु सो यतिसम्म मैले चाहिँ बनाउनु पर्ने 5 वटा चार्टहरु बनाएँ हैन सो पिभट टेबल क्रिएट गरेँ पिभट चार्ट बनाएँ अब यसमा मलाई यो नरु चाहियो जस्तै हेडिङ चाहियो मलाई यो टेबल के रे पिभट चार्ट टेबल 4 छ नि हजुर त्यसमा त्यो 2019 को साइडमा 2019 को टोटल सम राख्न मिल्दैन 2019 को टोटल सम भन्नाले हजुर यो जनवरीको ठाउँमा त्यसको जनवरीको सम आयो नि त 2019 को साइडमा यो जम्मै 12 महिनाको जोडेर के हैन 12 महिनाको टोटल त यहाँ आइराछ नि तपाईँ हेर्नुस् त यो भनेको 12 महिनाको अहिले त 2019 मात्रै भयो त्यो भएर भयो नि त अरु दुई तीनटा इयरको रहेछ भने भन्न खोजेको ए हुन्छ हैन त्यो त मजाले हुन्छ केही फरक पर्दैन यसमा 2019 मात्रै छ तपाईको 20 भयो भने जस्तो 19 को टोटल हैन तल फेरि 20 को टोटल त्यस्तो पनि आउँछ त्यो चाहिँ तपाई कस्तो भने रिपोर्टमा सबै नै आउँछ त्यो टोटल चाहिने नचाहिने पनि गर्न सक्नुहुन्छ त्यो भनेको कहाँ छ भने यहाँनिर एनालाइजमा जानुभयो भने डिजाइनमा जानुभयो भने यो रिपोर्टको कुराहरु यसमा हो तपाईले खेल्ने भनेको के जस्तो मलाई यो टोटल देख्न पर्छ यो भनेको सब टोटल यो मलाई चाहिँदैन भन्यो भने जस्तो यहाँनिर मलाई यसको सब टोटल चाहियो भने ग्रान्ड टोटल छ जस्तो ग्रान्ड टोटलमा के छ भने कहाँ राख्ने भनेर छ हो जस्तो मैले यसमा अफ गर भन्यो भने ग्रान्ड टोटल आउँदैन हैन मलाई ग्रान्ड टोटल रोमा पनि चाहियो कोलममा पनि चाहियो पनि भन्न सक्नुहुन्छ कुनै बेला मलाई रोमा मात्रै चाहियो हैन अब यसमा रोमा छैन तपाईको पिभट टेबलको डिजाइनमा भर पर्ने कुरा हो सबै कुरा तपाईले कहाँ चलाउन सक्नुहुन्छ भने डिजाइनको यो लेआउटमा हो तपाईले यो लेआउटमा चलाउनुस् के चाहिन्छ के चाहिँदैन तपाईले यहाँबाट देख्न सक्नुहुन्छ है अहिले 19 भएको हुनाले यहाँ मात्र आइराछ तपाईको क्वेशन बुझे मलाई 5 वर्षको डेटा छ भने 5 इयर्सको डेटामा पनि मलाई यो टोटल चाहिँ सब टोटल चाहिन्छ भनेर भन्यो भने सब टोटल पनि देखाउँछ 19 को टोटल 20 को टोटल 21 को टोटल सबै देखाउँछ है सबै देखाउँछ त्यस्तो जस्तो अहिलेको केसमा चाहिँ मेरो सिंगल इयर भएको हुनाले त्यो चाहिँ देखिरहेको छैन सो मैले यसरी चाहिँ एउटा चार्ट बनाएँ हैन यसरी चार्ट बनाएँ
सो यो चाहिँ मेरो बडी हेडलाई पनि कपी गरेँ, यहाँ गएर चार्ट टाइटल मैले चेन्ज गरेँ। त्यसपछि अलिकति चार्ट टाइटल मैले यहाँ गर्दा यो चाहिँ सेल्स बाइ रिजन मैले किन टाइप गरेर राख्नु भनेर अलिकति अल्छी काम गरेको। पेस्ट सेल्स बाइ रिजन त्यस्तै गरेर यहाँनिर छ मेरो टप 5 कस्टमर, सेल्स बाइ रिप्रेजेन्ट भनेपछि मैले सिम्पल एउटा चाहिँ पिभट टेबलबाट विभिन्न मल्टिपल पिभट चार्टहरू बनाएँ। ओके, एउटा चार्ट, दुईटा चार्ट, तीनटा चार्ट गरेर यहाँ बनाएँ। अब यो चार्टहरूलाई एउटा कम्बाइन गरेर यहाँ मल्टिपल चार्ट बनाएँ। तर यो चार्टहरू अब यसरी राख्ने बेलामा त्यो रिपोर्ट मिनिङफुल देखेन, कुनै कहाँ छ कुनै कहाँ छ कुनै कहाँ छ, मलाई बुझ्न गाह्रो भयो। सो यसलाई चाहिँ मलाई के गर्नु परेन, अलिकति कम्बाइन रिपोर्ट बनाएर एउटा ड्यासबोर्ड बनाउँछु। ओके, सो त्यो गर्न अगाडि अलिकति के गर्नुपर्छ भने जस्तो यो चार्टमा अमाउन्टहरू छ तलमाथि छ, मलाई राम्रो देखेन। अब ठुलो अमाउन्ट माथि, सानो अमाउन्ट तल, त्यस्तो खालको पनि तपाईँले गर्न सक्नुहुन्छ है। यहाँ केही गरेर मैले फिल्टर गर्ने बित्तिकै यहाँ पनि चेन्ज हुन्छ, यहाँ सर्ट गर्ने बित्तिकै चार्ट पनि सर्ट हुन्छ, किनभने पिभट टेबल र पिभट चार्ट लिङ्क छ, अटो लिङ्क छ। जस्तो मलाई यहाँ भनौँ न यो मान्छे यहाँ छ, ठुलो अमाउन्ट यहाँ छ, फेरि सेकेन्ड अमाउन्ट यहाँ छ, फेरि थर्ड अमाउन्ट कहाँ छ, त्यो भन्दा पनि मलाई एकदम फ्लो राम्रो देख्नु पऱ्यो भनेपछि तपाईँले यहाँनिर अलिकति प्ले गर्न सक्नुहुन्छ। जस्तो मैले अमाउन्टमा राइट क्लिक सर्ट बाई स्मलेस्ट टु लार्जेस्ट गर्दा के आउँछ हेरौँ त। हेर्नुहोस् त अघिको चार्ट कस्तो थियो, अब यो चार्ट कस्तो भयो। यो चार्ट यस्तो थियो, अलिकति मलाई पढ्न गाह्रो थियो। जब मैले यो डेटामा गएर राइट क्लिक गरेर सर्ट गरेर स्मलेस्ट टु लार्जेस्ट गरेर भन्ने बित्तिकै यसले के गर्यो भने स्मलबाट लार्जेस्ट एमाउन्ट आयो। अब अलिकति मलाई चाहिँ चार्ट हेर्दा पनि मजा आयो कि, त्यो अलिकति राम्रो देखेको, प्रोफेसनल देखेँ कि ओके यसरी चाहिँ मेरो सेल्स पर्सन वाइज बढिरहेछ भन्ने खालको। कस्टमर पनि चाहियो, टप 5 कस्टमरमा पनि नम्बर 1 माथि, नम्बर 2 तल गर्दै अब सबैभन्दा कम चाहिँ तल आउनु पऱ्यो भने मैले यहाँ गएर गर्नु पऱ्यो होइन, त्यो अमाउन्टमा गर्नु पऱ्यो है। यहाँ गर्नुभयो भने एबिसिडीबाट हुन्छ, मलाई यहाँ गर्नु पऱ्यो। सो राइट क्लिक गरेर मैले के गर्छु, फेरि सर्ट बाई यहाँ चाहिँ लार्जेस्ट गरेँ, ठुलो चाहिँ माथि आऊ होइन। जस्तो यसमा ठ्याक्क ठुलो चाहिँ तल आइरहेछ, यसमा मैले फेरि स्मलेस्ट गर्दा यसरी आयो। हेर्नुहोस् त अब यो पनि मेरो कम्पनी वाइज सेल्सको यसरी आइरहेछ। सो यसरी सर बढिरहेछ। त्यसै गरेर मैले यसलाई पनि चेन्ज गर्न सक्छु, यो पनि जिगज्याग छ, अब यसमा पनि सानो अगाडि आऊ ठुलो पछाडि आऊ त्यो पनि भन्न सक्नुहुन्छ। जस्तो मलाई यो यसमा पनि यहाँनिर राइट क्लिक गरेर सर्ट बाई स्मलेस्ट टु लार्जेस्ट गर्दा अब यसरी आयो। अब यस्तोले चार्ट बनाएर अलिकति मिनिङफुल हुन्छ है, सर बढेको जस्तो देख्यो कि वेस्टमा साउथमा भनेर त्यो भ्यालु अनुसार तपाईँको चार्ट पनि बढेछ। यसलाई गर्न जरुरी छैन, यो पनि ठिक छ, दिस इज फाइन। यो पनि मैले अलरेडी गरिरहेको छु भनेपछि मेरो ठुलो नम्बरबाट सानो नम्बर छ। तपाईँले सानोबाट ठुलो गर्नु पर्यो, पहिला 4000 चाहियो त्यो पनि गर्न सक्नुहुन्छ। तर मेरो चाहिँ रेन्ज नै यसरी छ, पहिला 1000 अनि 2000 3000 भएको हुनाले यसरी मैले रेन्जमा बनाएको छु। भनेपछि मैले एउटा चार्टहरू सबै अलमोस्ट कम्प्लिट गरेँ। अब मलाई यहाँनिर आएर एउटा केही मैले यहाँ ड्यासबोर्डको एउटा सानो एउटा बनाउँदैछु। यहाँनिर मलाई त्यो सबको रिपोर्टलाई ल्याएर यहाँ बनाउँछु। र म के गर्छु भने यहाँ गएर मैले बिस्तारै यो चार्टलाई ड्र्याग गरेर यहाँ सो मैले सबै चार्ट लिएर ल्याउँदैछु। सो मैले मल्टिपल चार्टलाई एकैछिन तान्न सक्छु है। यसलाई क्लिक गरेर यसलाई क्लिक गरेर कन्ट्रोल थिचेर क्लिक गरेर दुईटालाई पनि यसलाई क्लिक गरेर दुईटालाई तान्न सक्छु यसरी। तपाईँले कन्ट्रोल थिच्यो भने मल्टिपल चार्टमा सेलेक्सन गर्न सक्नुहुन्छ। मैले तानेर ल्याउँदैछु। ओके, अब के गर्छु भने अलिकति मैले यसलाई चाहिँ तलमाथि गरेर प्ले गर्न खोजिरहेको यसलाई पहिला यो राखेँ, फेरि नम्बर देखाएँ। त्यसपछि मेरो सेल्स रिप्रेजेन्टेटिभलाई मैले यहाँ ल्याएँ, मैले कस्टमरलाई यहाँ ल्याउँदैछु, तल गएँ। त्यसपछि मेरो सेल्स बाइ रिजन कस्टमरलाई मैले यहाँ ल्याउँदैछु। मेरो सेल्स बाइ रिजनलाई मैले यहाँ माथि लगाएँ र मेरो एउटा लास्टको एउटा चार्ट छ। सो यसलाई पनि मैले ड्र्याग गरेर यसलाई कट पनि गर्न सक्नुहुन्छ। यहाँ क्लिक गरेर कन्ट्रोल यहाँनिर क्लिक गर्ने चार्टमा कन्ट्रोल एक्स कट, अहिले यहाँ आएर कन्ट्रोल भी पेस्ट कट
यहाँनिर आज मैले कन्ट्रोल भी पेस्ट गरेँ। सो 4वटा चार्टलाई मैले यहाँ ल्याएँ। यसलाई चाहिँ अलिकति तपाईले प्ले गर्ने यो मिलाउने भन्ने काम चाहिँ अब आफूले गर्ने कामहरु हो। अहिले क्विकली मैले खाली कसरी गर्न सकिन्छ भनेर एउटा देखाइदिनु मात्र खोजेको। यसलाई तपाईले ठ्याक्क माथि गएर यो साइज मिलाउने हैन। मैले अघि नै भने दिस आर पार्ट अफ कस्मेटिक कामहरु भयो के। अलिकति कसरी डिजाइनिङ चाहिँ राम्रो गर्ने भन्ने कुरा चाहिँ चल्ने कुराहरु भयो। सो त्यो डिजाइनिङतिर म त्यति जान्दिन। मलाई अहिले कसरी गर्ने भन्ने कुरा बुझ्नु पर्ने छ। त्यो बुझेपछि डिजाइनिङ पार्ट भनेको त पछि मजाले गर्न सक्नुहुन्छ। सो मैले यहाँ गएँ। ओके, भनेपछि मैले 4 एउटा लिएर आएँ। तपाईले यसरी रिपोर्ट हेर्नुभयो भने हेर्नुस् त, द रिपोर्ट अहिले मैले सानो गरेको छु। सो जति पनि मेरो पिभट टेबल बनाएको, पिभट टेबलबाट मैले 5 वटा चार्ट बनाएर यसरी लिएर आएँ। सो दिस इज समथिङ लाइक ड्याशबोर्ड है। नर्मली अलिकति ड्याशबोर्डहरु भनेको यसरी नै देख्नुहुन्छ। सबै तपाईले एकै ठाउँमा देखिराख्नु भएको छ। यहाँ हेर्नुभयो भने सबै कुरा देख्नु भएको छ। मैले यसलाई यहाँ हटाइ दिन्छु। यसरी ड्याशबोर्ड देख्नुभयो हैन। 5 वटा 6 वटा सबै कुराहरु यहाँनिर छ। अब यसमा अलिकति मेरो अधुरो के छ भने ड्याशबोर्ड जस्तो त देखियो, कसैले पढ्न सक्नुहुन्छ। जस्तो सेल्स ट्रेन्ड, ओके सेल्स ट्रेन्ड यसरी छ एक वर्षमा। मेरो सेल्स पर्सन वाइज सेल्स के छ त यसरी छ। रिजन वाइज सेल्स पनि छ। सबै मैले यहाँ हेर्न सक्छु। तर मलाई अलिकति फ्लेक्सिबिलिटी भएन के। फ्लेक्सिबिलिटी इन द सेन्स कस्तो भने कहीँ म क्लिक गर्ने बेलामा यो चार्ट चेन्ज हुनु पर्यो। अब मेरो त्यो रिक्वायरमेन्ट भयो हैन। नर्मल अर्को चार्टमा हुँदैन है। नर्मल अर्को चार्टमा चाहिँ तपाईले खाली कलेक्सन अफ चार्ट देख्नुहुन्छ। तर त्यो चार्टमा केही चेन्ज गर्नुभयो भने डाटामा चेन्ज गर्नुपर्छ। जस्तो मैले एउटा डेटामा चेन्ज गरेँ। अहिले के छ सेल्स पर्सन, मैले यहाँ फिल्टर गर्ने बित्तिकै यहाँ फिल्टर हुन्छ है। किनभने दिस इज लिंक, इन्टरलिंक छ। जस्तो मैले यहाँ गएर यो सबै ठाउँमा हटाएर बिनयलाई मात्र गर भनेर यहाँ क्लिक गरे भने यो चार्ट चेन्ज हुन्छ। यो चार्ट चेन्ज हुन्छ। ओके, किनभने दिस चार्ट इज लिंक टु दिस चार्ट। त्यसैगरी टप 5 कस्टमरमा मैले 5 जना राखेको छु। मैले 5 जना, मलाई 5 वटा चाहिँदैन, मलाई कुनै एउटा मात्र चाहियो भन्यो भने तपाईले यो पनि चेन्ज हुन्छ। भनेपछि मैले प्रत्येक पटक रिपोर्टमा केही चेन्ज चाहियो भने मलाई के गर्न पर्यो, पिभट टेबलमा गएर मैले फिल्टर गर्न पर्यो। त्यो त राम्रो तरिका भएन। पिभटमा गएर चेन्ज गर, फेरि यहाँ चेन्ज गर, फेरि यहाँ चेन्ज गर, फेरि यहाँ चेन्ज गर, त्यो राम्रो तरिका हैन। सो त्यसलाई चाहिँ अटोमेसन गराउनलाई चाहिँ के छ भने स्लाइसर भन्छ हैन। अब कति जनाले सुन्नु भएको होला स्लाइसर। पिभट टेबलमा पहिला पिभट टेबल, पिभट चार्ट अनि थर्डमा स्लाइसर। स्लाइसर भनेको स्लाइस गर्ने के। यसलाई चाहिँ मलाई स्लाइस गर्नु पर्यो। अब यो रिपोर्टलाई मलाई स्लाइस गर्नु पर्यो भने त्यसलाई भन्छ स्लाइसर। अब एउटा सिम्पल स्लाइसर कसरी राख्ने कुनै त्यो म यहाँ देखाइदिन्छु। यसो मैले यसमा यो हटाइदिएँ। अब मलाई एउटा स्लाइसर हाल्छु यहाँ। यो स्लाइसर हालेपछि के हुन्छ भने त्यहाँ टेबलमा फिल्टर गर्ने कुरा मैले यहीँ कहीँ फिल्टर गर्ने बित्तिकै यो मेरो चार्टमा इम्प्याक्ट होस्। त्यसरी चाहिँ मलाई गर्नु पर्यो। मैले यहाँनिर एउटा कलर पनि फिल गर्दै अलिकति यो देख्नलाई है, तपाईको ड्याशबोर्ड जस्तो देख्नलाई अघि नै भन्दा अलिकति राम्रो देखिरहेछ। सो अब मलाई यहाँ के छ भने म कुनै स्लाइसर हाल्छु। त्यो स्लाइसरमा क्लिक गर्ने बित्तिकै मलाई यो सरल रिपोर्टहरु चेन्ज हुनु पर्यो भने मलाई म के गर्छु, कुनै एउटा चार्टमा क्लिक गर्नुस्। कुनै एउटा चार्टमा क्लिक गर्छु। त्यसपछि एनालाइजमा जाने। एनालाइजमा जानुभयो भने स्लाइसर भन्ने छ। ओके, स्लाइसर भनेको फिल्टर भनेको के। जस्तो हामीले एडभान्स फिल्टरमा फिल्टर भने जस्तै पिभट टेबलमा चाहिँ स्लाइसर भनेको चाहिँ फिल्टर नै गर्ने हो। तर एउटा चाहिँ त्यो स्लाइस जस्तो एउटा कन्टेन्ट आउँछ। जस्तो मैले स्लाइसर गरेँ, इन्सर्ट स्लाइसरमा क्लिक गर्छु। अब स्लाइसरमा क्लिक गर्ने बित्तिकै जति पनि मेरो अघिको टेबल्सको छ हेडिङ, एभ्री सिंगल हेडिङ विल बी डिस्प्ले हियर। तपाईले अब मल्टिपल स्लाइस राख्न सक्नुहुन्छ है। सबै राख्छु भने पनि सक्नुहुन्छ। तर सबै राख्ने बेलामा कहिलेकाहीँ त्यो रिपोर्ट राम्रो नहुन सक्छ हैन। अब सबै कुरा एकै ठाउँमा हुनु बित्तिकै कस्तो गान्जिङ गुजिङ भन्छ नि, के गरेको यो भन्छ नि, अब त्यस्तो हुन सक्छ है। सो त्यसको मतलब यो हैन कि सबै राख्नु मिल्छ भनेर सबै राख्ने हैन कि कुन चाहिने हो मलाई राख्नु पर्यो। जस्तो मलाई के गर्नु पर्यो भने मलाई स्लाइसरमा मलाई रिजन चाहियो। मलाई 4 वटा रिजन दिन्छ। रिजन वाइज मैले के छ भनेर हेर्दा यो चार्ट चेन्ज हुनु पर्यो भनेपछि मैले रिजनमा क्लिक गर्ने। स्लाइसरमा गएर रिजनमा क्लिक गर्ने। सो एउटा स्लाइसर आयो। स्लाइसर आइसकेछ। यसलाई म सानो ठुलो पनि गर्न सक्छु। स्लाइसरलाई पनि हैन, स्लाइसरलाई जे पनि गर्न सक्नुहुन्छ है। मैले लामो पनि गर्न सक्छु, सानो ठुलो पनि गर्न सक्छु। यो स्लाइसरलाई पनि मोडिफाई गर्न सक्नुहुन्छ। सो त्यो डिटेलमा म उतातिर जाँदैन। स्लाइसरलाई कसरी बनाउने के भन्दा पनि स्लाइसर कसरी राख्ने, स्लाइसरले कसरी काम गर्छ भन्ने कुरा म यहाँ तपाईलाई ओभरभ्यू देखाइदिन्छु। तपाईले यति काम गर्न सक्नुभयो भने यो स्लाइसरलाई प्ले गर्ने, यो चार्टको कलरलाई प्ले गर्ने भन्ने कुरा त मजाले फ्री टाइममा गर्न सक्नुहुन्छ। सो मैले एउटा स्लाइसर इन्सर्ट गरेँ, रिजन एउटा राखेँ। अब मैले के गर्न सक्छु, यो स्लाइसरमा कहीँ फिल्टर गरेपछि यहाँ चेन्ज हुन्छ। हेर्नु है, बिकज दिस इज अ रिजन हो। मैले इस्टमा क्लिक गरेपछि यहाँ फिल्टर हुन्छ। अहिले फिल्टर भइरहेको छैन। किन फिल्टर भएन भन्दा मैले यो चार्टलाई क्लिक गरेर स्लाइसर राखेँ। यो चार्टमा त रिजन छैन,
हैन। सो यो चार्टमा रिजन त हैन नि, मैले यो चार्टलाई क्लिक गरेर फिल्टर यहाँ स्लाइसर राखेको हुनाले मैले यो चेन्ज गर्दा पनि यहाँ चेन्ज हेर्नुस् यसले के गर्छ भने यो स्लाइसरले यो चार्टलाई कन्ट्रोल गरिरहेछ। जब मैले यहाँ चेन्ज गरेँ यहाँ केही पनि चेन्ज पाएन हैन, किनभने मैले यो चार्टको बेसमा स्लाइसर राखेको हुनाले जहाँ चाहिँ भ्यालु चेन्ज छ यहाँ चेन्ज देखायो तर यहाँ चेन्ज देखाएन। डोन्ट वरी, त्यो वरी नहुनु चाहिँ के फरक पर्दैन। मेरो रिक्वायरमेन्ट के छ भने मैले यहाँ क्लिक गर्ने बित्तिकै आई निड टु चेन्ज एभ्री सिंगल चार्ट, यहाँ भएको सबै चार्टलाई चेन्ज गर्नुपर्ने हो नि त हैन, त्यो मेरो रिक्वायरमेन्ट थियो। मैले एउटा सिम्पल स्लाइसर हालेँ, सक्यो। त्यसपछि मैले यसलाई फिल्टर क्लियर गरिदिन्छु। अहिलेलाई यतिकै छ, ठिक छ, अहिलेलाई डोन्ट वरी। मैले स्लाइसर हालेँ, फेरि मलाई अर्को स्लाइसर चाहियो, फेरि मैले के गर्छु यहाँ क्लिक गर्छु, एनालाइजमा गएर अर्को र स्लाइसर राख भन्छु। अब यो बेलामा मलाई चाहिँ सेल्स पर्सन अनुसार चाहियो रे, मैले ओके गरेँ। सो सेल्स पर्सन अनुसार पनि स्लाइसर हालेँ। मैले स्लाइसर अलिक सानो गरेँ, यसरी सेल्स पर्सन पनि आयो भनेपछि मैले दुईटा स्लाइसर राखेँ। 90% काम त मेरो सकिसकेछ। अब मैले खाली गर्नुपर्ने के छ भने यो स्लाइसरमा केही चेन्ज गर्ने बित्तिकै प्रत्येक मेरो चाहिँ यो चार्टमा चेन्ज आउनु पर्यो भने चाहिँ मैले के गर्नु पर्यो, यो स्लाइसरलाई कन्ट्रोल गरेर व्हेन आई चेन्ज इन द स्लाइसर त्यो इम्प्याक्ट सबै चार्टमा जाऊ भनेर भन्नु पर्यो। त्यसको लागि के गर्नुपर्छ भने अहिलेको केसमा भएन, अहिलेको केसमा यो गर्ने बेलामा यहाँ मात्रै चेन्ज भयो, यो र यो चाहिँ लिङ्क छ, चेन्ज भइरहेछ हैन। यो गर्ने बेलामा यहाँ चेन्ज भयो तर यहाँ चेन्ज भएन। यहाँ मैले सेल्स पर्सन कृति भन्ने बेलामा यो पनि कृति मात्र आउनुपर्ने, अहिले एभ्री सिंगल सेल्स पर्सन आइरहेछ। सो अब यहाँनिर अलिकति मैले काम के गर्नुपर्छ भने यो स्लाइसरमा जानु, जस्ट क्लिक अन एनी स्लाइसर, यसमा क्लिक गर्नुहोस्। त्यसपछि स्लाइसरको पनि अप्सन भन्ने देख्नुहुन्छ, देयर इज अप्सन, स्लाइसर टुलको अप्सनमा आइरहेछ। यहाँ बाहिर क्लिक गर्दा छैन, म स्लाइसरमा क्लिक गर्ने बेलामा यो आउँछ, यहाँ क्लिक गर्ने बेलामा चार्टको आउँछ। त्यो बुझ्नुहोस् है, यो टुल कसरी आउँछ भने त्यो के राख्नुभएको त्यसमा डिपेन्ड हुन्छ। यहाँ बाहिर बस्दा केही पनि आउँदैन, चार्टमा क्लिक गर्दा चार्टको टुल आउँछ, स्लाइसरमा क्लिक गर्दा स्लाइसरको टुल आउँछ। सो मैले स्लाइसरमा क्लिक गरेँ, स्लाइसरको टुल आयो, अप्सनमा जान्छु। अप्सनमा गएपछि एउटा यहाँनिर फार लेफ्ट कोलममा के छ भने रिपोर्ट कनेक्सन भन्ने छ। यो स्लाइसरलाई कुन कुन रिपोर्टसँग कनेक्सन गर्ने त भन्ने क्वेसन आउँछ कि। सो अहिलेको केसमा यो स्लाइसर यो रिपोर्टसँग मात्रै कनेक्सन छ, whereas I need to connect this slicer to every single report भनेपछि मैले रिपोर्ट कनेक्सनमा गएर क्लिक गर्ने। अहिले हेर्नु यसले के गरेछ भने यो स्लाइसरले पिभट 5 मा मात्र कन्ट्रोल गरिरहेछ, whereas I have 5 different pivot tables। सो मैले सबैमा गर भन्छु, क्लिक क्लिक क्लिक, जस्ट क्लिक है, डन। अब यो स्लाइसरले सबै कन्ट्रोल गर्छ। त्यस्तै गरी सेल्स पर्सनमा क्लिक गर्छु, फेरि यहाँ जान्छु, अप्सनमा जानुस्, रिपोर्ट कनेक्सनमा जानुस्। यसले पनि पिभट 5 लाई मात्र कन्ट्रोल गरेछ भनेपछि मैले एभ्री सिंगल पिभटमा कन्ट्रोल गर्न पर्यो। सो मलाई प्रिभिलेज छ है, त्यो स्लाइसरले यो मात्रै कन्ट्रोल गर, यो मात्रै कन्ट्रोल गर, सबै कन्ट्रोल गर भन्ने तपाईले उसलाई चाहिँ भन्न सक्नुहुन्छ। डन भनेपछि अब यो स्लाइसरले सबै कन्ट्रोल भयो। अब मैले यो इस चेन्ज गर्ने बित्तिकै तपाईले सबैतिर चेन्ज हुनुहुन्छ। मैले यसलाई सानो गर्छु। अब यहाँनिर हेर्नुस् त, जब मैले इसमा चेन्ज गर्छु यो पनि चेन्ज हुन्छ, त्यससँग एसोसिएट यो पनि चेन्ज हुन्छ, यहाँ पनि चेन्ज हुन्छ, सबैतिर चेन्ज हुन सक्छ। जब इस हेर्नुस् एभ्रिथिङ हेज बीन चेन्ज। जब मैले वेस्ट गर्छु सबै चेन्ज हैन, सबै चेन्ज भइरहेछ। साउथ गर्छु यो पनि चेन्ज छ, यो पनि चेन्ज छ, यो पनि चेन्ज छ। नर्थ गर्छु सबै चेन्ज भयो हैन। मलाई यो फिल्टर चाहिँदैन, क्लियर गर भने तपाईले यहाँ क्लियर गर्न सक्नुहुन्छ। अब मलाई फेरि अघि एज इट इज आयो। अब मलाई यहाँ चाहिँ पर्सन वाइज चाहियो, जस्तो मेरो नामबाट फिल्टर गर भन्यो भने क्लिक इन्टु बिने, खाली उसले बिनेको मात्र रिपोर्ट दिन्छ। ओके, बिनेको मात्र रिपोर्ट के छ त हैन, बिनेको सेल्स ट्रेन्ड के छ त, उसले चाहिँ कुन रिजनमा छ भने आई मिन वेस्ट रिजन, मेरो चाहिँ वेस्ट रिजनमा रहेछ। सो मैले वेस्ट रिजनको सेल्स गरिरहेको छु। सो म चाहिँ कुन चाहिँ पर्छ, टप 5 कस्टमरमा कुनमा पर्छ भने म कस्टमर 1 मा पर्छ। सो आउट अफ द्याट सेल मैले गरेको सेल्समा चाहिँ मैले इन्भोइस अमाउन्ट अनुसार कतिवटामा गरेको छु। जस्तो यहाँनिर मैले अब यहाँनिर मैले यो यहाँ आएको छैन, लेजेन्ड आएको छैन, जस्तो तपाईँले यहाँ राइट क्लिक गरेर डेटा लेभल्स गरेर यस्तो आउँछ है। हेर्नुहोस् त, यो अघि नै डेटा लेभल्स आएको छैन, त्यसलाई चाहिँ अब अघि नै भने मैले दोज आर कस्मेटिक पार्ट है, कस्मेटिक पार्ट। सो तपाईँले पछि गर्न सक्नुहुन्छ। सो मैले चाहिँ के छ भने टोटल सेल्स मैले यति गरेको रहेछ, त्यति सेल्समा 1000 अमाउन्टसम्मको 11 वटा, त्योभन्दा माथिको विनयजी। हजुर, यसमा यो बिनेको नाम भएकै मान्छेको चाहिँ डिस्प्ले भइरा भनेर चाहिँ कसरी थाहा पाउने एज अ रिपोर्ट कन्ज्युम गर्ने मान्छे? होइन यस्तो छ, तपाईले यहाँबाट देख्नुहुन्छ कि हेर्नुस् त, यो एक्टिभेट हुन्छ। यसलाई छोड्यो भने दिस इज फर एभ्रिथिङ। अब मलाई कुनै फिल्टर, जस्तो फिल्टर गर्दा के हुन्छ भने मैले यहाँ फिल्टर गर्दा मेरो डाउन एरो आउँछ,
अनि त्यो डाउन एरोमा योसँग फिल्टर भइरहेको भन्ने हुन्छ। जस्तो अहिले केही पनि फिल्टर छैन, when I click in somebody name, जस्तो मेरै नाममा क्लिक गर्दा तपाईले यो फिल्टर देख्नु भएको छ यहाँनिर, यो देख्नु। मैले भन्न खोजेको चाहिँ यहाँ अहिले विनय भने सेलेक्ट भइरहेछ नि हैन, तर अरु पनि देखिरहेछ नि त। सो यो चाहिँ विनयको आइरहेको भन्ने चाहिँ कसरी थाहा पाउँछ? रिपोर्ट कन्ज्युम गर्ने साइडबाट के जसले चाहिँ यो रिपोर्ट हेरिरहेछ। यो तपाईले हाइलाइट पनि देख्न सक्नुहुन्छ। जस्तो विनय र ओएसमा ब्लू हाइलाइट छ, अरुमा हाइलाइट छैन हो। जस्तो मैले यसमा सबनममा गएँ, हेर्नुस् त। नाउ अहिले के छ जस्तो मैले यसलाई क्लियर गर्दै, मैले सबनम भन्नेमा क्लिक गर्ने बेलामा नाउ सबनम मात्र हाइलाइट छ र त्यो व्यक्ति कहाँ छ भने नट रिजनमा छ, अरु रिजनमा छैन। देयर आर नट अनि अदर रिजन, त्यो रिजनमा छैन उहाँ, त्यही भएर यहाँ हाइलाइट छैन। सो मैले अब यहाँ रबिन भन्ने गर्यो भने फेरि रबिन भन्ने हाइलाइट भइरहेछ र त्यो व्यक्ति कहाँ छ, इस्टमा छ भनेपछि त्यो जुनबाट फिल्टर भइरहेको छ त्यो डेटा मात्र हाइलाइट हुन्छ हजुर। ठीक छ। ओके, सो यसरी चाहिँ हामीले अघिनको पिभट टेबल जुन थियो, यो पिभट टेबल जुन थियो, यो चाहिँ डेटा थियो। यो डेटाबाट एउटा पिभट टेबल बनाएँ, यहाँ मल्टिपल पिभट टेबलहरु बनाएँ र यो मल्टिपल पिभट टेबलबाट मैले के गरेँ, पिभट चार्ट क्रिएट गरेँ र त्यो पिभट चार्टलाई मैले चाहिँ एक ठाउँमा ल्याएर सिम्पल एउटा ड्याशबोर्ड जस्तो बनाएर मैले चाहिँ स्लाइसरको कन्ट्रोलबाट यहाँ चेन्जहरु गर्न सकेँ। भनेपछि तपाईले अब नोबेल बैंकको पनि अब तपाईको के अरे ट्रेजरी डिपार्टमेन्टको जस्तो अब क्रेडिट डिपार्टमेन्टको अब विभिन्न तपाईले गर्न सक्नुहुन्छ है। अब तपाईले क्रेडिट डिपार्टमेन्टको पनि भनौँ न, अब टप 5 चाहिँ राम्रो कस्टमर, टप 5 चाहिँ अब ब्याड कस्टमर हैन, त्यसपछि चाहिँ टप 5 तपाईको प्रोडक्ट, अब अटो लोन, होम लोनमा के कस्तो भइरहेछ र मन्थ टु मन्थ भेरिएसन के छ र यो वर्ष चाहिँ के भइरहेछ। अब यसमा यो वर्ष मात्रै हैन, मैले 19 मात्रै गरिरहेको छु, तपाईको 5 इयर्सको ट्रेन्ड छ, यु क्यान डु इट है। तपाईले के गर्न सक्नुहुन्छ भने यो रिजनको ठाउँमा तपाईले इयर ल्याउनुहुन्छ, इयरमा 2019, 20, 21, 22, 23 गर्दै तपाईले यो इयर वाइज पनि यहाँ हेर्न सक्नुहुन्छ। अनि तपाईले फोरकास्टिङ पनि गर्न सक्नुहुन्छ। आज गएर हेरेर अब 2 वर्षमा म के गर्न सक्छु भने तपाईले एउटा प्रेडिक्सन गरेर 10% म मार्केट चाहिँ बढाउँछु, 10% चाहिँ म चाहिँ बिजनेस बढाउँछु भनेर फोरकास्टिङ गरेर तपाईले त्यो फोरकास्टिङ भ्यालुलाई पनि यहाँ राखेर पनि यो ट्रेन्ड हेर्न सक्नुहुन्छ। अहिले चाहिँ सिंगल इयर भएको हुनाले सिंगल इयर मात्रै छ। इफ यु हेभ अ मल्टिपल इयर, त्यहाँ तपाईको मल्टिपल इयर पनि देखाउन सक्छ भने चाहिँ तपाईले यो स्लाइड जतिवटा पनि राख्न सक्नुहुन्छ है। तर अघि नै मैले भने जतिवटाको इन द सेन्स यो हैन कि सबै राखेर चाहिँ कन्फ्युज पनि गर्नु भएन। युजरलाई चाहिँ फ्रेन्डली बनाउनु पर्यो है, यो ठिक छ भन्ने खालको बनाउनु पर्यो भने तपाईले गर्न सक्नुहुन्छ। सो यो सिट म शेयर गरिदिन्छु तपाईहरुले। यसको बनाइरहेको फाइनल स्लाइड छ। यो चाहिँ मैले कसरी बनाउने एउटा चाहिँ ड्याशबोर्ड भनेर देखाउन खोजेको। जस्तो यहाँनिर मैले हाइड गरिरहेको छु, मैले अनहाइड गर्यो भने मेरो यो रिक्वायरमेन्ट छ। हेर्नुस्, यो चाहिँ मेरो इमेज हो, म यसको फाइल नै पठाइदिन्छु, एक्सेल फाइल नै तपाईहरुलाई पठाइदिन्छु। सो यसरी मलाई बनाउनु पर्यो। सो ड्याशबोर्ड बनाउँदा पनि के छ भने हामीले प्लानिङ गर्छौं भन्छ नि, अब मिटिङ जान अगाडि पनि आज मिटिङमा के डिस्कस गर्ने भनेर तपाईले नोटबुकमा लेख्नुहुन्छ। त्यस्तै गरेर ड्याशबोर्ड बनाउँदा एउटा प्लानिङ गर्नुस्, एउटा चाहिँ रफ पेपरमा के प्लानिङ गर्नुस्, ए मलाई यो चाहिन्छ भनेर हैन। नर्मली तपाईले ड्याशबोर्ड हाउ टु बिल्ड अ ड्याशबोर्ड भनेर तपाईले गुगल गर्नुभयो भने प्राय मान्छेले चाहिँ यु हेभ टु फर्स्ट प्लान, पहिला प्लान गरेर के बनाउनु भनेर प्लान गर, देन ओन्ली यु क्यान गो फर इम्प्लिमेन्टेसन भन्छ के। पहिल्यै ड्याशबोर्ड बनायो भने चाहिँ ए मलाई यो छुट्यो भने गाह्रो हुन्छ। सो पहिला प्लान, यो चाहिँ मेरो प्लानिङ भयो हैन। यो मेरो प्लानिङ हो, मलाई सेल्स ट्रेन्ड चाहिन्छ, मलाई सेल्स 5% चाहिन्छ, रिजन वाइज सेल्स चाहिन्छ, यो चाहिन्छ भनेर मैले प्लान गरेँ। त्यसपछि मलाई स्लाइसर यो चाहिन्छ भनेर एउटा सानो मैले रफली प्लान गरेपछि अब यो प्लानलाई चाहिँ मैले बिस्तारै गर्दै यसरी बनाएको। अब यो कलर चेन्ज गर्ने, यो गर्ने भन्ने कुरा त पछिको पार्ट हो, त्यो कुनै ठुलो कुरा हैन। ओके, सो यो अमाउन्टहरु मैले मिलाउनु पर्यो भने जस्तो यहाँनिर पनि स्लाइसरमा यो अब यहाँनिर कमा छैन, यो छैन, यसमा पनि कमा छैन, यी कुराहरु चाहिँ तपाईले पछि बिस्तारै गर्न सक्नुहुन्छ। जस्तो यसमा पनि यो अहिले ठुलो अमाउन्ट आइरहेछ भने यहाँ चाहिँ के छ भने 55k, 60k हैन। अब 1000 भयो भने, लाख भयो भने, मिलियन भयो भने 1.1 मिलियन, त्यस कुरा चाहिँ सबै चार्टमा गएर चेन्ज गर्न सक्नुहुन्छ। चार्ट टुलमा गएर चेन्ज गरेर अलिकति प्ले गर्नुभयो भने यी कुराहरु तपाईले हेर्न सक्नुहुन्छ। ओके, सो यसरी एउटा र डेटाबाट पिभट टेबल बनाउँदै पिभट टेबलबाट पिभट चार्ट क्रिएट गरेर तपाईले चाहिँ सिम्पल एउटा ड्याशबोर्ड पनि बनाउन सक्नुहुन्छ। अब यसमा ड्याशबोर्डमा पनि अब एडभान्स ड्याशबोर्ड गरेर पनि हुन्छ, धेरै हुन्छ। अब ड्याशबोर्ड भनेको चाहिँ कस्तो भने अलिकति डिजाइनिङ हो हैन, अलिकति क्रिएटिभ माइन्ड भएको मान्छेहरूले चाहिँ एकदम राम्रो राम्रो ड्याशबोर्ड बनाउँछ। जस्तो तपाईले ड्याशबोर्डको डिजाइनहरु हेर्नुभयो भने कस्तो कस्तो ड्याशबोर्ड बनिरहेको हुन्छ। सो दोज आर क्रिएटिभ माइन्ड। सो अलिकति क्रिएटिभ माइन्ड भयो, कलरसँग प्ले गर्न त्यस्तो मान्छे चाहिँ राम्रो छ भने चाहिँ उहाँहरूले मजाले गर्न सक्नुहुन्छ। अब यो कुनै मलाई चार्टको कलर चेन्ज गर्नु पर्यो भने तपाईले यहाँबाट पनि गर्न सक्नुहुन्छ, यहाँबाट पनि गर्न सक्नुहुन्छ।
जस्तो यहाँ गएर मलाई यो कलर मन परेन भने यो कुरा भनेको पछि तपाईले चेन्ज गर्न सक्नुहुन्छ सो जे पनि चेन्ज गर्न सक्नुहुन्छ सो मलाई नोबेलको कर्पोरेट कलर अनुसार सबै नै चाहियो भने यु क्यान डु इट तपाईले अब त्यो कर्पोरेट कलर अनुसार केही चेन्ज गर्नु पर्यो भने तपाईले त्यो पनि गर्न सक्नुहुन्छ यो लाइनमा पनि मलाई चेन्ज गर्नु पर्यो भने यु क्यान चेन्ज द कलर हैन त्यो तपाईले अब यहाँनिर अहिले छैन यसले कुनैले चाहिँ गर्छ कुनैले गरेन यसमा गरेन सो यसको लागि चाहिँ मैले फर्मेटमा गएर यहाँबाट गर्नुपर्ने हुन्छ कुनै चीज चाहिँ यही क्लिक गरेर यहाँबाट पनि हुन्छ कुनै चार्टमा काम गरेन भने तपाईले के युज गर्नु पर्यो भने चार्ट भन्नेबित्तिकै चार्ट टुलमा जानु पर्यो के सो यु हैव टु गो टु चार्ट टुलले सबै कन्ट्रोल गर्छ सो मैले चार्ट टुलमा गएर कन्ट्रोल गरे भने आई विल कन्ट्रोल एभ्रिथिङ यहाँबाट तपाईले फर्मेटिङमा गएर जे पनि गर्न सक्नुहुन्छ ओके दिस इज अ सिम्पल ड्याशबोर्ड गर्ने मैले कन्सेप्ट दिएँ यसमा के पनि त्यस्तो कम्प्लेक्स फर्मुलाहरु केही छैन पिभट टेबल इज नट अ फर्मुला नट अ फंक्शन्स केही कम्प्लेक्सिटी के पनि छैन पिभट टेबल इज जस्ट ड्र्याग एन्ड ड्रप अघि नै भने हामीले हिजो पनि डिस्कस गरे पिभट टेबल भनेको ड्र्याग र ड्रपको कुरा हो ड्र्याग गर्ने ड्रप गर्ने ड्र्याग गर्ने ड्रप गर्ने जस्तो कुनै बेलामा पिभट टेबल क्रिएट गर्दा यहाँ पिभट टेबलमा क्लिक गर्दा यहाँ आएन है यहाँ देखिराख्नु पर्छ नि तपाईहरुले यहाँनिर मेरो जुन फिल्ड छैन कहिलेकाहीँ त्यो हाइड हुन सक्छ सो त्यो भनेको प्रब्लम हाइड मात्र भएको हो जस्तो मैले यहाँ क्लिक गरेँ पिभट टेबलको फिल्ड छैन ला कहाँ छ रो के हो कोलम के हो भन्नुभयो भने तपाईले यहाँ जानुभयो भने यस्तो यो एनालाइजमा जानुभयो भने यहाँ लास्टमा एउटा सो भन्ने हुन्छ हैन जस्तो फिल्ड लिस्ट यो भयो भने यो आउँछ यो गर्नुमा यो जान्छ हाइड अनहाइड है यसरी तपाईले चाहिँ पिभट टेबलको अब स्लाइसर युज गर्न सक्नुहुन्छ ओके अब पिभट टेबलमा अर्को एउटा कुरा जस्तो कुनैमा एउटा डेटा चेन्ज गरेँ मैले अब पिभट टेबल त बनाएँ पिभट टेबल बनाएपछि पिभट टेबल बनाइसकेपछि मैले पिभट टेबलमा केही चेन्ज गर्न सक्नुहुन्न है जस्तो मलाई यहाँनिर डिलिट गर्नु पर्यो भने आई क्यान डु इट मैले हिजो पनि भनेको थिएँ यसमा केही पनि गर्न सक्नुहुन्न किनभने दिस अल आर फ्रम द मास्टर टेबल जबसम्म मैले मास्टर टेबलमा केही चेन्ज गर्दिनँ पिभट टेबलमा केही पनि चेन्जेस आउँदैन सो तपाईलाई पिभट टेबलमा केही फिगरहरु चेन्ज गर्न पर्यो अपडेट गर्न पर्यो भने यु हेभ टु गो टु मास्टर डाटा जस्तो मास्टर डाटामा गएर एउटा यहाँनिर हेरौँ एउटा कम्पनी ए मा यो अमाउन्ट छ मैले कम्पनी ए मा जान्छु वेयर इज कम्पनी ए जस्तो कम्पनी ए मा गएर एउटा अमाउन्ट बढाइदिएँ मैले यहाँनिर ठुलो अमाउन्ट रेभेन्यू 1 1 2 3 4 5 6 मैले यहाँ अपडेट गरेँ है रेभेन्यू अपडेट गरेँ सो अब तपाईले यहाँ जानुभयो भने अहिले कम्पनी एमा रेभेन्यू तपाईले अपडेट देख्नुहुन्न किनभने पिभट टेबलमा अपडेट हुँदैन है अटोमेटिक अपडेट हुँदैन यहाँ लिंक छैन सो लिंक नभएको हुनाले मैले अपडेट गरेछु तर यो कम्पनीमा अपडेट छैन सो अब कुनै बेला तपाईको डेटाहरु त्यस्तो चेन्जेस भयो डेटा चेन्ज हुनेबित्तिकै पिभट टेबलमा चाहिँ त्यसको पनि रिफ्लेक्सन आउनु पर्यो भने यु हेभ टु अपडेट रिफ्रेश गर्नु पर्यो पिभटलाई रिफ्रेश गर्नु पर्यो सो रिफ्रेशलाई तपाईले कुनै एउटामा बसेर यो पिभटमा रिफ्रेश गर्नु पर्ने जस्ट राइट क्लिक गरेर यहाँ रिफ्रेश भन्ने छ when you click on रिफ्रेश भयो हेर्नुस् त कम्पनी ए मा थियो ठुलो अमाउन्ट थियो अघि नै यस्तो थियो मैले भने रिफ्रेश यहाँ रिफ्रेश आइसकेको छ भनेपछि डेटामा चेन्ज गरेपछि मात्रै पिभटमा चेन्ज आउँछ त्यो पनि रिफ्रेश गर्नुपर्छ नभए आउँदैन है अटो रिफ्रेश चाहिँ हुँदैन सो तपाईले राइट क्लिक गरेर रिफ्रेश गर्नुपर्ने हुन्छ अब अरु भनेको चाहिँ यहाँनिर अघि नै भने जस्तै यो चाहिँ तपाईको लेआउट हैन पिभट टेबल त बनायो पिभट टेबलको लेआउटमा पनि तपाईले प्ले गर्न सक्नुहुन्छ अब यो भनेको कलर चेन्ज हैन यो भनेको कलर चेन्ज हाम्रो टेबलमा चाहिँ त्यो कलर चेन्ज भने जस्तै यो भनेको पिभट टेबलको कलर चेन्ज गर्ने स्टाइलहरु भयो हैन त्यस्तै गरेर अब मलाई लेआउटहरु पनि तपाईले चेन्ज गर्न सक्नुहुन्छ जस्तो सब टोटल चाहियो भने अब यसमा सब टोटल अब यसमा त्यही छैन किन यसमा एउटै मात्रै छ तपाईको यसमा 50 60 वटा भयो भने सब टोटल हुन्छ जस्तो मैले एउटा डेटमा यहाँनिर यसमा गयो भने सब टोटल आउन सक्छ जस्तो यहाँनिर मैले यहाँ गएँ एनालाइजमा डिजाइनमा गएर मैले सब टोटलमा राखे भने अब अघि एउटा क्वेशन मलाई के आएको थियो भने मलाई इयर वाइज सब टोटल चाहियो सो दिस इज इयर वाइज 19 को सब टोटल तपाईको 20 छ भने 20 पनि आउँछ हैन मलाई चाहिदैन रुल्स सो यो चाहिन्छ भने सब टोटल राख्न सक्नुहुन्छ सो यो पनि मैले टपमा पनि राख्न सक्छु हेर्नुस् त 2019 को टोटल हैन मलाई यो ग्रान्ड टोटल चाहिएन आई डोन्ट नीड ग्रान्ड टोटल अफ गरिदिन्छु मलाई यहाँ चाहिदैन यहाँ चाहियो अब तपाईको 20 छ भने 2020 को यहाँ आउँछ फेरि 21 छ भने 21 को तल आउँछ अब त्यो रिपोर्टमा भर पर्ने कुरा है रिपोर्टमै छैन भने चाहिँ त्यो टोटल सब टोटलले काम गर्दैन सो दिस इज टोटल अफ एभ्रीथिङ यहाँसम्मको टोटल भनेको 4196 यो भनेको यो हो सो यसमा ग्रान्ड टोटल सब टोटल चाहिने नचाहिने तपाईले यहाँबाट क्लिक गर्न सक्नुहुन्छ मलाई सब टोटल चाहियो भने मैले बिजनेस सो गर्न सक्छु सो मलाई ग्रान्ड टोटल चाहियो भने मलाई
रोमा पनि चाहियो, कोलममा पनि चाहियो, त्यो गर्न सक्नुहुन्छ है। सो दिज आर फर सर्ट टोटल र ग्रान्ड टोटल कुरा हो। त्यसै गरी रिपोर्ट लेआउट पनि छ। जस्तो रिपोर्ट लेआउटमा अहिले मेरो रिपोर्ट यस्तो छ, तपाईले रिपोर्ट लेआउटमा गएर सो इन कम्प्याक्ट रिपोर्ट गर्यो भने दिस इज अ कम्प्याक्ट रिपोर्ट। अब मैले अहिले गएर आउटलाइन गर भनेर क्लिक गर्यो भने यसरी आउटलाइन आउँछ है। 19 को यो, यसको यो यसरी पनि आउँछ। फेरि मैले यसलाई चाहिँ कम्प्याक्टमा ल्यायो भने दिस इज कम्प्याक्ट। मलाई 19 अलग्गै चाहियो, 19 अलग्गै चाहियो, त्यसपछि यो इयरहरुलाई यता चाहियो भन्यो भने तपाईले यहाँ गएर आउटलाइन गर्न सक्नुहुन्छ हैन। अब तपाईले टेबुलर फर्मेटमा ल्याउँदा के आउँछ, जस्तो टेबलमा जस्तो आयो, यो टेबलमा आयो। मैले अघि न आउटलाइन गर्दा यो तल गयो आउटलाइन हैन, आउटलाइन यो लाइनको आउटमा छ, यो लाइनको यो आउटलाइनमा आयो। टेबलमा गर्दा यो पनि माथि गयो। अब यो चाहिँ जस्ट क्लिक गरेर प्ले अराउन्ड गर्नु लागि। सो ती कुराहरु पिभटमा केही रिपोर्टको केही चेन्जेस गर्नु पर्यो भने तपाईले डिजाइनमा गएर चेन्ज गर्न सक्नुहुन्छ। सो एनालाइजमा चाहिँ पिभटलाई रिफ्रेश गर्ने, स्लाइसरहरु राख्ने, ग्रुप अन ग्रुप गर्ने। अब त्यही कुराहरु जस्तै राखिदिएको छ कि सजिलोको लागि हैन। जस्तो रिपोर्ट फिलर हाइड भयो, मैले यो फिल हाइड गरे, यो हटाएँ, यो चाहियो, फेरि यो हटाएँ, यो हटिरहेछ भने तपाईले यहाँ क्लिक गर्न सक्नुहुन्छ। सो एनालाइज ट्याबमा गएर यी कुराहरु युज गर्न सक्नुहुन्छ। ओके, सो मलाई जहाँसम्म लाग्छ अब तपाईहरुलाई एउटा सिम्पल यस्तो ड्याशबोर्ड बनाउन केही गाह्रो जस्तो लाग्दैन, किनभने पिभट टेबल बनाएर पिभट चार्ट क्रिएट गरेपछि यो कुनै ठुलो कुरा हैन। खाली स्लाइसर एउटा राख्नु पर्यो। स्लाइसर राखेपछि त्यो स्लाइसरलाई चाहिँ मल्टिपल के भन्छ पिभट टेबलबाट लिंक गर्नु पर्यो। ओन्ली यु हैव टु रिमेम्बर इज स्लाइसरमा गएर अप्सनमा जानु भएर यो कनेक्सन रिपोर्ट कुन रिपोर्टलाई कनेक्ट गर्ने त भन्ने कुरा यहाँ गएर चाहिँ यहाँ दिनु पर्यो हैन। यहाँ मैले चाहिँ सबै दिएन, कुनै एउटालाई मात्र दिए भने एउटा मात्रै हुन्छ। तर मलाई के हुनु पर्यो भने मलाई यो स्लाइसरबाट सबै मलाई चार्ट कन्ट्रोल गर्नु पर्यो भने तपाईले सबैमा क्लिक गर्नु पर्यो। डन, ठीक छ। यहाँ मैले एउटा हिजो पनि यो डिफरेन्ट सिटमा भएको डेटालाई चाहिँ कसरी पिभट गर्न सक्छ? त्यो एउटा चाहिँ के छ भने छ नि, अब डिफरेन्ट सिटमा भएको डेटालाई पिभट गर्नलाई तपाईले के गर्नु पर्यो भने डिफरेन्ट सिटको इन्फर्मेसनलाई ल्याएर गर्नु पर्यो है। त्यसमा 3-4 वटा टेक्निक छ हैन। एउटा चाहिँ तपाईको पावर क्वेरी भन्छ है। पावर क्वेरी भनेको 2013 पछि चाहिँ पावर क्वेरी भन्ने छ। तपाईले पावर